ल यहाँ एउटा यो क्वेसन छ। यो क्वेसन भनेको एकदमै लामो टाइपको छ हैन, लेन्दी टाइप्सको छ र इक्जाममा गर्दा तिमीहरू झुक्किने ठाउँहरू धेरै छन्। त्यो भएको कारणले एकचोटि 68 चैतमा आएको क्वेसन पनि रहेछ है। एकचोटि यसलाई सरसर्ती हेरौँ अनि यो सकेपछि हामी नेक्स्ट च्याप्टरतिर जम्प भइहाल्छौँ। ओके, sketch the root locus for system having gs is equal to ks plus 1 s square plus 2s plus 2 s square plus 2s plus 5 भनेर भनेको छ। भन्ने बित्तिकै अब हामीले यसलाई अब रुट लोकस बनाउनु पर्ने छ। सबभन्दा पहिला पोल्स, यसले दुईटा पोल दिन्छ, यसले दुईटा पोल दिन्छ। टोटल नम्बर अफ पोल्स बिकम 4। सरी, ओपन लुप पोल्स तिमीले हेर्यौ भने हेर त -1 प्लस माइनस j मा परेको छ। अर्को भनेको त्यही लाइनमा के -1 प्लस माइनस 2j मा परेको छ। भनेपछि चारवटा पोल हामीसँग छन्। सँगसँगै जेरोज पनि छ। जेरोज भनेको कतिवटा छ? जेरोज भनेको एउटा छ। s इक्वल टु -1 मा चाहिँ हाम्रो जेरोज छ। यहाँ लेख्न छुट्याएर रहेछ है। यो ओपन लुप पोल चाहिँ हो है। यो सानोतिनो मिस्टेक हो, यसलाई तिमीहरूले बुझिहाल्छ। ओपन लुप पोल्स भनेका चारवटा, ओपन लुप जेरोज भनेको एउटा है। s इक्वल टु -1 मा जेरोज छ भने चारवटा चाहिँ पोल यहाँ देखाइरहेको छ। द रुट लोकस लाइज इन बिट्विन -1 टु -इन्फिनिटी भनेर भनेको छ। किनभने यसलाई तिमीले प्लट गर्यौ भने ल यो -1 यहाँ छ हैन, भने जेरोज यहाँ परिरहेको छ। -1 प्लस j भनेको एउटा यहाँ परिरहेको छ, अर्को यहाँ परेको। सबै त्यो 1 को लाइनमा परेको छ कि एउटै लाइनमा परेको छ? हेर त, एउटै लाइनमा परेको छ भन्ने बित्तिकै सबै -1 को लाइनमा परेको छ। जेरोज पनि -1 मा, अनि पोल्सहरू पनि चारवटै -1 प्लस j प्लस माइनस j -1 प्लस माइनस 2j मा परेको छ। भनिसकेपछि अब तिमीले मलाई भन, रुट लोकस तिम्रो कहाँनिर पर्छ? तिम्रो राइटमा अड नम्बर अफ पोल 0 हुनुपर्छ भनेपछि तिम्रो राइटमा 5वटा, अब यहाँ त एउटै लाइनमा छ भनेपछि 5वटा भनेको तिम्रो राइटमा कतादेखि कतासम्म पर्छ भनेर चाहिँ तिमीले हेर्नुपर्छ। भनेपछि अब्भियसली -1 देखि -इन्फिनिटी को बीचमा बसेर तिमीले हेर्यौ भने, यो लाइनमा बसेर तिमीले हेर्यौ भने तिम्रो राइटमा कतिवटा पर्छ? 5वटा पोल 0 पर्छ, व्हिच इज अड। सो दैट द रुट लोकस लाइज इन बिट्विन -1 टु -इन्फिनिटी भनेर चाहिँ हामीले भन्न सक्छौँ। अरु यहाँ उपाय छैन है। -1 देखि -इन्फिनिटी जता बसेर यतातिर बसेर हेर्यौ भने पनि तिम्रो राइटमा के हुन्छ? तिम्रो राइटमा अड नम्बर अफ पोल 0 5 नम्बर अफ छ। दैट्स व्हाई द रुट लोकस लाइज बिट्विन 0 टु -1 सरी -1 टु -इन्फिनिटी भनेर चाहिँ भन्छ। यो कुरो बुझ्यो होला है। ल स्टेप 3, नम्बर अफ पोल्स भनेको चारवटा भयो, नम्बर अफ जेरोज भनेको एउटा भयो। भनेपछि जुन धेरै छ त्यतिवटा रुट लोकस बन्छ। पोल चारवटा छ भनेपछि रुट लोकस पनि के हुने भयो? चारवटै बन्ने भयो भनेर पनि भनेको छ है। यसलाई पनि रुट लोकस चारवटा बन्ने छ। नम्बर अफ रुट लोकस n इक्वल टु p इक्वल टु 4 भनेर यहाँ भनेको छ। अब मलाई सेन्ट्रोइड अफ एसिम्प्टोट चाहियो। सेन्ट्रोइड अफ एसिम्प्टोट निकाल्ने बेला मैले के गर्छु? वी हैव द फर्मुला समेसन p माइनस समेसन z डिवाइड बाइ p माइनस z भन्ने हामीलाई फर्मुला थाहा छ। भनेपछि हामीसँग चारवटा पोल छ, एउटा जेरो छ है। अब त्यसलाई जोड घटाउ गर्नु पर्यो भनेपछि ल हेर त, चारवटा पोलहरू यताउता यहाँ गरेको हामीले देखिन्छ। भनेपछि द सेन्ट्रोइड अफ एसिम्प्टोट बिकम्स -1। -1 मा चाहिँ तिम्रो सेन्ट्रोइड परिरहेको छ। अब मलाई एसिम्प्टोट चाहियो। एसिम्प्टोट भनेको कतिवटा हुन्छ? p माइनस z। p माइनस z भनेको 4 - 1 भनेको 3। अब मलाई तीनटा एसिम्प्टोट भनेपछि तीनटा एंगल अफ एसिम्प्टोट चाहियो। भनेपछि यो फर्मुलामा m इक्वल टु 0 1 2 हाल्दियौ भने तिम्रो एउटा एंगल 60 डिग्री आएको छ, अर्को एंगल 180 डिग्री आएको छ र अर्को एंगल 300 डिग्री आएको छ। जस्ट फर्मुलामा 0 1 2 हाल्दिनु पर्यो, किनभने हामीलाई तीनटा उ चाहिएको छ है। तीनटा के भन्छ? एंगल अफ एसिम्प्टोट चाहिएको छ। भनेपछि यहाँ फिगर पनि बनाएको छ। अहिले फिगरतिर एकछिन नगरौँ हैन। अब यदि तिमीले फिगरमै हेर्छौ भने हेर त, सेन्ट्रोइड -1 भनेको सेन्ट्रोइड यहाँ छ, जेरोज पनि यहाँ लक्कली यहीँ परेको छ। भनेपछि यहाँबाट 60 डिग्री 180 र 300 डिग्री खिच्नु पर्ने छ तिमीले है। भनेपछि दिस वान इज योर 60 डिग्री। 180 डिग्री भनेको त सिधै लेफ्टतिर गयो, यहाँ छ हैन, नदेखाए पनि यहाँ 180 डिग्री छ भन्ने तिमीले बुझ्छौ। र अर्को 300 कति छ? 300 डिग्री भनेको एन्टी क्लकवाइज 300 भनेको क्लकवाइज 60 डिग्री त हो नि। अब यसको सिमेट्रिकल हुन परिहाल्यो भनेपछि यस्तो यहाँ यो सेन्ट्रोइडबाट तीनटा एंगल खिचेको पनि तिमीले देख्न सक्छौ है। त्यो तीनटाको काम भनेको त्यो छ। ल यसलाई एकछिन मैले मेड दिएँ। ल भनेपछि अर्को भनेको हामीसँग कम्प्लेक्स पोल छ के। हामीसँग कम्प्लेक्स पोल अहिले एउटा छैन, हामीसँग अहिले दुईटा पनि छैन, अहिले हामीसँग चारवटा कम्प्लेक्स पोल छ। भनेपछि हरेक कम्प्लेक्स पोलमा एंगल अफ डिपार्चर निकाल्न तिमीहरू झुक्किन सक्छ भनेर मात्रै यो मैले गर्दै हो, नत्र यसको उ पनि छैन है, खासै गाह्रो पनि छैन। भनेपछि वी हैव 4 कम्प्लेक्स पोल। दिस वान इज योर p, दिस वान इज योर q, दिस वान इज योर r एन्ड दिस वान इज योर s। अब तलपट्टिकोलाई गर्नु परेन, किनभने p र q लाई गरेपछि r र s लाई एंगल अफ डिपार्चर भनेको त त्यही नै आउँछ। q को मिरर भनेको r हो। q प्लस 40 आयो भने r माइनस 40 हुन्छ, p प्लस 100 आयो भने s माइनस 100 हुन्छ हैन। भनेपछि माथिको दुईटालाई निकाल्दिने बित्तिकै तलको दुईटा त जस्ट मिरर हुन्छ भनेर भनिदिने मात्रै हो, त्यसलाई पनि प्रब्लम भएन। त्यसो भए म पहिलो कम्प्लेक्स पोल p बाट जान्छु। दिस वान
यो पोललाई अब हामीले निकाल्न पर्ने छ एंगल अफ डिपार्चर है, किनभने एंगल अफ डिपार्चर भनेको कम्प्लेक्स पोलको लागि निकालिन्छ। हामीलाई के थाहा छ, अब तिमीहरूले भन्नुपर्ने हुन्छ है, पहिला पोलको लोकेसन कता कता छ भनेर हेरौँ। हामीसँग 4वटा पोल छ, 4वटै एउटै लाइनमा छ के। ल हेर है, 4वटा मैले यहाँ प्लट गर्छु र एउटा जेरोज भनेको यहाँ छ। ल 4वटा पोल यस्तो छ, पी भनेको एउटा आफू भइहाल्यो, बाँकी 3टा पोल छ भनेपछि फर्मुलाले एंगल अफ डिपार्चर फर कम्प्लेक्स पोल पी भन्यो भने के हुन्छ 180 डिग्री माइनस अरु पोलहरुले त्यो पोलमा बनाएको एंगलको सम भनेपछि अरु पोल भनेको कुन हो, यो क्यूले त्यो पोलमा एंगल कति बनाएको छ, सिधै एउटै लाइनमा एन्टी क्लकवाइज 90 डिग्री बनाएको छ। आर ले कति बनाएको छ, आर ले पनि त्यही 90 डिग्री बनाएको छ एन्टी क्लकवाइज। यसले कति बनाएको छ, यसले पनि त्यही 90 डिग्री बनाएको छ भनेपछि बाँकी 3टा पोलहरुले 90 90 90 सबैले पोजिटिभ 90 डिग्री, किनभने सबै एन्टी क्लकवाइज 90 बनाएर बसेको छ। दैट्स एंगल अफ डिपार्चर फर कम्प्लेक्स पोल भनेको 180 डिग्री माइनस अरु पोलहरुले त्यो पोलमा बनाएको एंगलको सम भनेको 3टा 90 भयो, 90 त्यहाँ 270 भयो, प्लस अरु जिरोहरुले त्यो पोलमा बनाएको एंगलको जिरो पनि छ। अहिले त जिरोले त्यो पोलमा एंगल कति बनाइराछ भन्दा यहाँ देखाइराको छ, जिरोले कति बनाइराछ भन्दा जिरोले पनि त्यही 90 डिग्री बनाएको छ। यही 90 डिग्री पी मा पुग्न त त्यही 90 डिग्री चाहिन्छ भनिसकेपछि फर्मुलामा 180 डिग्री माइनस 3 टाइम्स 90 डिग्री प्लस जिरोले बनाएको एंगल भनेको पनि 90 डिग्री। दैट्स व्हाई एंगल अफ डिपार्चर फर अपर कम्प्लेक्स पोल पी इज 0 डिग्री, 0 डिग्री भनेर चाहिँ बनाएको छ। अब 0 डिग्रीलाई तिमीले प्लट गर्यौ भने 0 डिग्री भनेको त राइट तिर हो। यी मैले यहाँ डटेड लाइन पी लाई 0 डिग्री भनेर चाहिँ डिग्री भनेको 0 तिर यसरी राखिदिएको छु है। 180 डिग्री भनेको लेफ्ट तिर जान्छ भने 0 डिग्री भनेको राइट तिर जानु पर्यो, त्यही कुरा यहाँ देखाएको छ है। अब पी लाई 0 डिग्री भयो भने पी र यस त के हो, मिरर हुन्। पी को मिरर भनेको त यस हो भनेपछि यसलाई पनि 0 डिग्री हुने भयो। अब यहाँ बुझ्नलाई मैले एउटालाई 0 प्लस भन्दैछु छु, अर्कोलाई 0 माइनस भन्दैछु छु, त्यसको अर्थ केही पनि छैन। अरुको प्लस माइनस भनेको क्लकवाइज र एन्टी क्लकवाइज हुन्छ। अब 0 डिग्री भनेको एंगलै हैन भनिसकेपछि यसलाई काम छैन है। त्यही भएर यो 0 प्लस र 0 माइनस भनेको कुरो एउटै नै हो। यसको लागि एंगल अफ डिपार्चर भनेको पनि यस्तै हुन्छ है। अब यो सिधा 0 डिग्रीलाई के क्लकवाइज भन्ने के एन्टी क्लकवाइज भन्ने हैन, जे होस् माथिल्लो 0 डिग्री क्लकवाइज सरी एन्टी क्लकवाइज हो, तल्लो क्लकवाइज हो भनेर बुझ न, त्यो कुरा चाहिँ यसले भनेको छ। भनेपछि एंगल अफ डिपार्चर फर अपर कम्प्लेक्स पोल पी इज 0 डिग्री प्लस एन्ड लोअर कम्प्लेक्स पोल यस इज 0 डिग्री माइनस भनेर चाहिँ मैले भन्दैछु छु। 0 प्लस र 0 माइनसको कुनै पनि अर्थ छैन, त्यो भनेको स्ट्रेट लाइन नै हो राइट तिर भनेर पनि भनेको छ। त्यसो भए मैले दुईटा कम्प्लेक्स पोललाई त गरे, अब मैले बाँकी दुईटा कम्प्लेक्स पोललाई गर्नु पर्यो। त्यो भनेको अब क्यू र आर लाई गर्न पर्ने हुन्छ भनिसकेपछि है। ल यता हेर, अब म क्यूमा छु, अब म क्यूमा छु भनिसकेपछि यहाँ मैले क्यूमा बनाएको छु, म क्यूमा छु भनेपछि ल हेर यसको एंगल अफ डिपार्चर के हुन्छ 180 डिग्री माइनस अरु पोलहरुले त्यो पोलमा बनाएको एंगलको सम। अरु पोलहरुले त्यो पोलमा बनाएको एंगलको सम भनेपछि त म पी मा छु नि। ल हेर न, पी मा पोजिटिभ एक्सिसबाट एन्टी क्लकवाइज डाइरेक्सन भनेको 270 डिग्री, यो भनेको 270 डिग्री हो नि त। यो भनेको कति हो 270 डिग्री हो। मलाई 270 डिग्री चाहियो अहिलेको केसमा त भनिसकेपछि यही झुक्किन्छ भनेर हो कि मैले यो 270 डिग्री लेखे पनि लेख, अथवा यो भनेको प्लस 270 डिग्री भन्नु र माइनस 90 डिग्री भन्नु सेम हैन र, 270 डिग्री एन्टी क्लकवाइज भन्नु र माइनस 90 डिग्री क्लकवाइज भन्नु के हो, सेम हो। त्यही भएर तिमीले 270 डिग्री लेखे पनि हुन्छ, माइनस 90 डिग्री लेखे पनि हुन्छ भनेर चाहिँ भनेको छ। त्यही भएर मैले यहाँ के गर्दैछु 180 डिग्री माइनस अरु पोलहरुले त्यो पोलमा बनाएको एंगलको सम भनेको माथिबाट बन्दा कति लेखिदिरहेको छु मैले माइनस 90 डिग्री लेखिदिएको छु भनेपछि यसले पनि पोजिटिभ 90 बनाउने हो, आरले पनि पोजिटिभ 90 बनाउने हो भनेपछि आर र यसलाई त प्रब्लमै भएन, पहिलाको जस्तै भयो। मात्र माथिको पोलले के गर्ने भयो 270 डिग्री लेखे नि लेख, माइनस 90 डिग्री लेखे नि लेख, त्यो ठुलो कुरो भएन भनेर भनेको छ। दैट्स व्हाई यहाँ मैले के लेखेँ माइनस 90 डिग्री लेखेँ र जेरोजले कति बनाइरहेछ त्यसलाई पनि प्लस 90 नै बनाइरहेछ, किनभने आफूभन्दा माथि छ है। यसले पनि 90 डिग्री बनाइरहेछ भनेपछि यसको केस भनेको यति मात्रै हो झुक्किन सक्ने, यो टोटल गर्यो भने 180 डिग्री आउँदो रहेछ। दैट्स व्हाई एंगल अफ डिपार्चर फर अपर कम्प्लेक्स पोल क्यू इज 180 डिग्री प्लस 180 डिग्री प्लस भनेको अब 180 डिग्री भनेको यतातिर जाने भयो हैन, 180 डिग्री। अर्को भनेको 180 डिग्री माइनस भन्छ, अर्को 180 डिग्री पनि स्ट्रेट लाइन भएको कारणले यसलाई लेफ्ट तिरबाट अथवा क्लकवाइज गए पनि एन्टी क्लकवाइज गए पनि त्यो बीचमै पर्यो, यसमा पनि प्रब्लम भएन भनेर चाहिँ भन्छ। भनेपछि एंगल अफ डिपार्चर निकाल्ने बेलामा यो क्यूमा
क्यूमा चाहिँ यो माथिको पीले चाहिँ -90 डिग्री बनाएको छ अथवा 270 डिग्री बनाएको छ है, त्यो केही फरक पर्दैन। अब 270 डिग्री राखिदियो भने पनि आउने त त्यही हो, स्ट्रेट लाइन हो, 180 डिग्रीमा यो हो भनेर चाहिँ भन्छ। भनिसकेपछि आइदर 270 राख अथवा -90 राख, यसले कुनै पनि म्याटर गर्दैन भनेर चाहिँ भनेको छ। एउटा केस तिमीहरू यसमा झुक्किन सक्छ भनेर भनेको छ है। ल मैले बुझ्यो यो एंगल अफ डिपार्चर भनेको PQRS को लागि। ओलिभिया ताम्राकार। हजुर सर बुझ्यो। ल ओके है। त्यही भएर मैले फर्मुलामा के लेखेको छु भन्दा तिमीले अगाडि मैले अल्गोरिदम पढाउने बेलामा 180 डिग्री माइनस सम अफ एंगल अफ यो कस्तो भनेको छ भने सम अफ एंगल्स अफ भेक्टर ड्रन फ्रम अदर पोल्स टु दैट पोल भनेर भनेको छु कि। भेक्टर भनेको के हो भने यहाँ भेक्टर यो त डिरेक्सन विचार गर्नु पर्यो नि त, त्यही भएर मैले त्यहाँ भेक्टर भन्ने टर्म राखेको थिएँ। त्यो भनेको के हो भने यसलाई मैले -90 डिग्री भन्नुपर्छ अथवा 270 डिग्री भन्नुपर्छ भनेर चाहिँ भनेको छ। यो तलकोले त्यसलाई पोजिटिभ 90 डिग्री बनाइरहेछ भने माथिल्लोले त -90 डिग्री बनाइरहेछ नि त हैन, अथवा +270 डिग्री बनाइरहेछ। अब 270 डिग्री लेख्ने कि -90 डिग्री लेख्ने, जे गरे पनि तिम्रो एन्सर उस्तै आउँछ भनेर भनेको छ। नो प्रब्लम भनेर चाहिँ भनेको छ है। भनेपछि यस हजुर 270 राखेपछि -180 आउँदो रहेछ सर हैन? अनि -180 यसमा त स्ट्रेट लाइन भयो सर, अरु नै एंगल आयो भने चाहिँ फरक पर्ला नि भनेको छ। यस्तो हुन्छ अरु त्यसरी यस्तो हुन्छ त कस्तो, अहिले पो 90 छ र उसको 270 भएको, अर्को बेला 100 भयो भने त फेरि उसको के हुन्छ त्यही अनुसार एंगल आउँछ नि। 100 भयो भने त कति हुन्छ 260 आउँछ हैन। त्यसरी चाहिँ मिल्न पर्यो भनेपछि फुल यो 360 हुने त हो नि। भनिसकेपछि त्यही अनुसार मिल्दै जान्छ है बाबु, त्यसलाई चिन्ता गर्नु पर्दैन। बुझ्यौ? जति बन्छ त्यही हो कि। अब तिमी पोजिटिभ आइदियो भने एन्टी क्लकवाइज लिदेऊ, नेगेटिभ आइदियो भने के लिदेऊ क्लकवाइज लिदेऊ। भनेपछि नो प्रब्लम। यसमा 180 माइनस आयो त नि, ल के भयो त नि 180 प्लस भन्नु र 180 माइनस भन्ने एंगल त्यही नै हो। 180 प्लस भनेको क्लकवाइज, यसरी एन्टी क्लकवाइज गयो भने त्यही 180 हो, क्लकवाइज गयो भने त्यही हो, त्यही 180 हो, यही लाइन हो। भनेपछि तिमी त यो बीचमा छौ नि त, जताबाट गए पनि तिमीलाई फ्रिडम भयो। भनिसकेपछि त्यही अनुसार मिल्दै जान्छ बाबु, त्यसलाई चिन्ता गर्नु पर्दैन। यो 90 मात्रै हैन, अरु केसमा पनि यस्तो मिल्दै जान्छ, त्यसलाई ठुलो कुरो मान्नु हुँदैन। तँलाई चाहिँ जसरी गर्छौ इट्स अप टु यु है, त्यही अनुसार मिल्दै जान्छ। किनभने माथिको मिरर तल आउनु पर्छ, तिमीले त्यही भ्यालु राख्दैछौ, माथिको मिरर तल आइहाल्छ, नआउने भन्ने चान्सै हुँदैन भनेर चाहिँ भन्छ है। अर्को छ ब्रेक पोइन्ट भनेर भनेको छ। हाम्रो के छ, हाम्रो रुट लोकस भनेको -1 देखि -इन्फिनिटी मा पर्छ भनेर भनेको छ। भन्ने बित्तिकै अब हाम्रो रुट लोकस -1 देखि -इन्फिनिटी मा जाँदा हाम्रो हेर त -1 -इन्फिनिटी मा के छ, -1 मा जेरोज छ। तिमीले त्यहाँ हेर्यौ भने जेरोज बनाइरहेको छ, -1 मा जेरोज बनाइरहेको छ, -1 मा जेरोज छ। -इन्फिनिटी मा भनेको इन्फिनिटी भनेको नि अब्भियसली जेरोजै हो, किनभने रुट लोकस स्टार्ट्स फ्रम पोल एन्ड एन्ड्स विथ इन्फिनिटी अथवा जेरोज भनेर भनेको छ। भनेपछि इन्फिनिटीले पनि जेरोजकै काम गर्ने भयो। भनेपछि मेरो रुट लोकस -1 देखि -इन्फिनिटी मा 0 to 0 को बीचमा परिरहेको छ, जेरोज को बीचमा परेको छ भने त्यस्तो बेलामा मैले ब्रेक अवे पोइन्ट भन्न पाउँदिन, मैले ब्रेक इन पोइन्ट भन्नुपर्छ भनेर चाहिँ भनिसकेको छु। यदि तिम्रो रुट लोकस जेरोज को बीचमा पर्छ भने त्यसलाई हामीले ब्रेक इन पोइन्ट भन्छौँ। द्याट्स वाइ अब हामीले ब्रेक इन पोइन्ट क्याल्कुलेसन गर्नुपर्ने छ। ब्रेक इन पोइन्ट कसरी क्याल्कुलेसन गर्ने, dk/ds = 0 गर्ने, कसमा क्यारेक्टरिस्टिक इक्वेसनमा। ल हेर त, क्यारेक्टरिस्टिक इक्वेसन भनेको 1 + GSHS = 0 हो। यो भनेको त क्वेसनले दिइरहेको छ, यसलाई एलसीएम लिएर यताउता गर्यो भने के को भ्यालु भनेको यति आउँछ। ल अब यसलाई u/v डेरिभेटिभको u/v को फर्मुला लाउनु पर्यो। यहाँ त u/v मात्रै हैन, अझ यो त के छ प्रोडक्ट रुल पनि छ, प्रोडक्ट रुल सँगसँगै डिभाइड रुल पनि छ। अब यो तिमीहरूले कसरी गर्छौ, अब यसलाई खोलेर गरे पनि भयो अथवा सिधै माथि प्रोडक्ट रुल अनि तल डिभाइड रुल लाउँदा पनि भयो है। अब यो तिमीहरूले गर्न सकिहाल्छ। र यदि तिमीले सल्भ गर्यौ भने कस्तो आउँदो रहेछ भनेर यहाँ भनेको छ, हेरौँ एकछिन है यो। ओके, dk/ds भनेको कस्तो आएछ भन्दा यही नै हो। एकछिन है त, 1 + GSHS = 0 भयो। टेकिङ डेरिभेटिभ सल्भिङ वी गेट भनेको छ। सल्भिङ वी गेट भनेपछि dk/ds = 0 गर्यो भने तिमीले एउटा यस्तो इक्वेसन भेट्दो रहेछ, जुन इक्वेसन भनेको मैले यहाँ लेखिदिएको छु है। अब यो डेरिभेटिभ गर्दा पनि कोही झुक्किन्छ, त्यो भएर यो क्वेसन अलि कम्प्लेक्स छ भनेर मैले भनेको थिएँ हैन। यो डेरिभेटिभ पनि तिमीहरूले गर। 3s4 + 12s³ + 23s² + 22s + 4 = 0 आएको छ। ल हेर, यो भनेको प्रोडक्ट रुल र डिभाइड रुल तिमीहरूले लाउने बित्तिकै यो आइहाल्छ। अब हामीले के गर्नु पर्यो भने dk/ds को भ्यालु त यो आयो,
अब यसलाई क्याल्कुलेटरमा हान्न पर्ने भयो। क्याल्कुलेटरमा नि अहिले त पावर फोर्थ छ, यी फोर्थ पावर छ भन्ने बित्तिकै अब तिम्रो क्याल्कुलेटरले थर्ड पावरसम्म त दिन्थ्यो, फोर्थ पावर नदिन पनि सक्छ, अथवा दियो भने पनि एउटा भ्यालु दिन्छ वा चारवटै भ्यालु नदिन सक्छ होइन। मैले त्यही भएर अस्ति नै तिमीहरूलाई भनेको थिएँ कुनै क्याल्कुलेटरले दिन्छ कुनै क्याल्कुलेटरले दिँदैन भनेर है। एउटा कम्प्लेक्स त्यो अलि राम्रो खालको क्याल्कुलेटरले दिन्छ भनेर भनेको थिएँ भने नर्मल खालको त्यो 991 ES वाला के क्याल्कुलेटर थियो त्यसले चाहिँ दिँदैन। यदि तिमीले यही इक्वेसनलाई क्याल्कुलेटरमा हान्यो भने अब कतिलाई त फेरि यो इक्वेसन क्याल्कुलेटरमा हान्न पनि आउँदैन होला है। अब तिमीहरूले न्युमेरिक मेथड पढेको छ, त्यो मैले सिकाउने होइन, न्युमेरिक मेथडमा सरले सिकाउनुहुन्छ है, अथवा सोद्धा केही फरक पर्दैन भनिसकेपछि, अथवा तिम्रै साथीहरू छन् साथीहरूले पनि मजाले सिकाइदिन्छन् भनेपछि यसलाई तिमीले हाल्यो भने अल्फाबेटिकल्ली हाल्ने त हो नि, 3 हान्ने अनि अल्फा उ गरेर x हान्ने, 3x4 + 12x³ + 23x² + 22x + 4 अनि इक्वल टु पनि त्यहाँ हुन्छ, इक्वल टु 0 गरेर सल्भ गरिदियो भने भ्यालु आउँछ है। त्यो भ्यालु एकछिन टाइम लाउँछ होइन, 25-30 सेकेन्ड जति त्यो टाइम लाएर x को भ्यालु दिन्छ। अब चारवटै भ्यालु दियो भने ठिक छ, तिम्रो क्याल्कुलेटरले काम गर्यो। यदि चारवटामा 3टा भ्यालु दिएन, जम्मै एउटा भ्यालु दियो भने चाहिँ तिमीले चाहिँ फर्दर काम गर्नुपर्ने हुन्छ भनेर भन्छ। सपोज मैले हाने त्यो बेलामा मेरो क्याल्कुलेटरले एउटा भ्यालु मात्रै दियो, s = -0.23 भ्यालु दियो भनेपछि मलाई एउटा रुट पो थाहा भयो, अर्को रुट त थाहा भएन नि त मलाई। भनिसकेपछि मैले बाँकी 3टा रुट पनि त निकाल्नु पर्यो। त्यसको लागि विभिन्न मेथडहरू छन्, हामीले अप्सनल म्याथमा एसएलसीमा 9-10 मा पढेका होइन, 11-12 मा पढेका डिफ्रेन्ट मेकानिजमहरू छन्। अब कुनै कुनै सिन्थेसिस प्रब्लम भनेर कस्तो कस्तो गरेर होइन, रिमाइन्डर थ्योरम भनेर यताबाट हालेर भ्यालु निकालेका पनि थिए, तिमीहरूले सम्झियो होला होइन। अथवा s = -0.23 एउटा रुट भन्ने त मलाई क्याल्कुलेटरले दिएको छ, एउटा रुट त सबको क्याल्कुलेटरले दिन्छ भनिसकेपछि s + 0.23 इज 1 फ्याक्टर भनेर पनि एउटा यस्तो मेथडले पनि हामीले गरेका थियौँ होइन। s + 0.23 भनेको त एउटा फ्याक्टर हुने भयो त माथिको इक्वेसनको भनेपछि मैले त्यही मेथड चाहिँ फलो गरेँ। अब यो तिमीहरूले बुझ्छ होला होइन, बुझेन भने पनि एकचोटि आफैले ट्राई गर हेर है। मैले के गरेको छु भन्दा s + 0.23 त एउटा फ्याक्टर हो, त्यो त मलाई क्याल्कुलेटरले दिएको छ भनेपछि s + 0.23 लाई 3s³ ले मल्टिप्लाई गरेँ, किनभने यसले 3s³ लाई s ले मल्टिप्लाई गर्ने बेला 3s4 हुन्छ। 3s4 त हामीले निकालेको छ नि त। अब 3sp टाइम्स 0.23 मा 11.31 जोड्यो भने 12 हुन्छ, किनभने मैले त 12s³ पनि बनाउँदैछु भनेपछि पछाडिको त सेम छँदैछ। ल यसलाई क्याल्कुलेटर हान्यो भने माथिकै आउँछ, मात्र त्यो s + 0.23 लाई मैले मिलाउँदै जान पर्ने भएर त्यस्तो भएको त हो नि। यी 3s³ मैले 3s4 निकाल्नु पर्ने छ, s + 0.23 लाई 3s³ ले मल्टिप्लाई गर्दा 3s4 आयो। अब 3s³ ले 0.23 लाई मल्टिप्लाई गर्दा 12 त आउँदैन नि त, कति आउँछ त्यसमा 11.31 थपिदियो भने 12 हुन्छ, त्यो गरेको हो हैन। ल अब भनेपछि अगाडिको पार्ट छँदैछ। अब 11.31 s² लिएँ मैले कमन, किनभने ब्राकेटमा मलाई s + 0.23 ल्याउनु छ भनेपछि अब 11.31 s³ त भइहाल्यो हैन। अनि यसलाई मल्टिप्लाई गर्दा कति s² आउँछ, त्यो s² मा 20.39 जोड्दा 23 हुन्छ यी भनेपछि यसरी मिलाउँदै जान पर्यो। अब फेरि अर्कोचोटि त्यो 20 ले s + 0.23 लाई मल्टिप्लाई गर्दा अब कति हुन्छ, त्यसमा सर्टेन जोड्यो भने 22s हुन्छ यी भनेपछि 17 s जोड्यो भने 22 हुँदो रहेछ यसरी। अब त मेरो s + 0.23 त फ्याक्टर हो भन्ने थाहा छ नि त हामीलाई, त्यही फ्याक्टर भएर त यहाँ 0 आउँछ, नत्र त आउँदैन भनेपछि अब मैले के गर्न पाएँ, s + 0.23 कमन लिन पाएँ। सबैबाट s + 0.23 कमन आएपछि बल्ल मेरो ब्राकेटभित्र के आयो, यी 3s³ + 11.31 s² + 20s + 17 = 0 आयो। मलाई त एउटा फ्याक्टर है s + 0.23 एउटा फ्याक्टर हुने बित्तिकै बाँकी अब यो चिजलाई त्यसले मल्टिप्लाई गर्यो भने त क्वेसनै आउने त हो नि माथिको, यही निकाल्नलाई त लागेको। अब मैले यो निकालेपछि के हुन्छ भन्दा मेरो क्याल्कुलेटरले अब यो पछाडिको भ्यालु त दिन्छ कि, आइदर अर गर्यो भने आइदर गर्दा एउटा भ्यालु -0.23 छ, अर गर्यो भने क्याल्कुलेटरले बाँकी 3टा भ्यालु चाहिँ मजाले दिन्छ। यो चोटि अहिले पो 4वटा थियो र नदिएको, अहिले त 3टा छ दिन्छ भनेर भनेको छ। र त्यो 3टा भ्यालु भनेको के हुन्, यी -1.77 र त्यहाँ लेखिदिएको छ। अहिले हामीलाई हेर न 0.23 भनेको इम्पोसिबल भयो कि, किनभने हाम्रो रुट लोकस भनेको -1 देखि -इन्फिनिटी सम्म जान्छ कि है, -1 देखि -इन्फिनिटी सम्म जाने भएको कारणले क्याल्कुलेटरले दिएको एन्सर भनेको इम्पोसिबल आयो। 0.23 मा त हाम्रो पर्दैन भनिसकेपछि -1.77 मा पर्छ त भन्दा -1 देखि इन्फिनिटी यहाँ परेको छ, द्याट्स वाइ पर्छ भन्छौँ। र यो कम्प्लेक्स भनेको पर्दैन, यदि तिमीलाई यसले एंगल क्राइटेरिया लाएर हेर्यौ भने पर्दैन, अथवा एउटा रियलमा पर्यो भने अर्को चाहिँ कम्प्लेक्समा पर्दैन कि, सो त इम्पोसिबल भनेर लेखिदिए पनि हुन्छ। एउटा रियलमा आइदिने बित्तिकै
अर्को भनेको यो इमेजिनरीमा पर्दैन किनभने ब्रेक इन र ब्रेक अवे पोइन्ट भनेको हामीले सधैँ नेगेटिभ रियल एक्सिसमा नै हेर्छौँ भनेर पनि मैले तिमीहरूलाई बारम्बार भन्दै आइरहेको छु। भनेपछि अब यो भनेको यति यो 4वटा भ्यालु निकाल्ने भनेको तिमीहरूको क्यालकुलेटरमा डिपेन्ड गर्छ। कसैकोले 4वटै देला तिनीहरूलाई राम्रो भयो, नराम्रो दिनेहरूलाई मैले यहाँ मेथड सिकाएको छु। अब यो कतिको बुझ्यो बुझेन यो एसएलसीमै गरेको हो, 11-12 मा पनि गरे हो भनिसकेपछि एउटा फ्याक्टर हो भने बाँकी फ्याक्टर निकाल्न त सकिन्छ जस्तो लाग्छ हैन, त्यसरी नै मैले गरेको हो। ल यो मैले निकालेको बुझ्यो कि बुझेन आशिष दास? आशिष अथवा सिन्थेसिस प्रब्लम अरु के फ्याक्टराइजेसन प्रब्लम के हुन्छ त त्यसरी गर्दा पनि भयो, अथवा डिभाइड मेथड गर हैन, एनी मेथड जसरी पनि मलाई अर्को फ्याक्टर चाहिँ चाहिएको थियो त्यो फ्याक्टरबाट यसको भ्यालु निकाल्न पर्ने हो। एउटा फ्याक्टर चाहियो भने 4वटा फ्याक्टरमा एउटा फ्याक्टर थाहा भयो भने त बाँकी 3टा फ्याक्टर निकाल्नको लागि त प्रोसेसहरु धेरै छन्। मैले गर्नुपर्छ भन्ने छैन, मैले गरेकै मेथड गर्नुपर्छ भन्ने छैन। मलाई यो सजिलो लाग्यो, मलाई कमन लिँदै गर्न सजिलो लाग्यो, त्यही भएर मैले यो फलो गरे। जसरी पनि 4वटा भ्यालु आउने हो, मेरो भ्यालु र तिम्रो भ्यालु सेमै आउने हो हैन, त्यो भएको कारणले यसरी गरे भनेर पनि भनेको छ है। ल अब बुझ्यो होला यो कि बुझेन? विराट पौडेल बुझ्यो बाबु? यस सर बुझे। ल ठीक छ है, नभए एकचोटि हेर यो ठुलो कुरो केही पनि छैन। ओके, भनेपछि हाम्रो ब्रेक इन पोइन्ट भनेको -1.77 मात्रै भ्यालिड भयो, अरु चाहिँ हुँदैन भनेर भनेको छ। अब इमेजिनरीमा काट्छ कि काट्दैन भनेर चेक गर्नु पर्यो। त्यसको लागि त आरएच क्राइटेरिया लाउने हो। आरएच क्राइटेरिया कता लाउँछन्? क्यारेक्टरिस्टिक इक्वेसन लाउँछन्। क्यारेक्टरिस्टिक इक्वेसन 1 + GSHS गर्यो भने माथि यो आइसकेको छ भनेपछि अब यसलाई क्यारेक्टरिस्टिक इक्वेसन लाऊ है, यसलाई आरएच क्राइटेरिया लाऊ। b1 र b2 को भ्यालु अब के को फर्ममा आउने भयो? b1 भनेको के हुने भयो? ल हेर त, b1 भनेको -1/4 अनि यो दुईटाको डिटरमिनेन्ट, त्यो डिटरमिनेन्ट निकाल्दा 30 - k / 4 आएको छ। अब त्यही b2 निकाल्दा अगाडिको चिज त सेमै हुन्छ, मात्र पछाडिको फरक हो भनेपछि 10 + k र 0 को के हुनु पर्यो? डिटरमिनेन्ट लिन पर्यो। त्यसो गर्दा 10 + k आएको छ। ल हेर यो डिटरमिनेन्ट पनि हामीले निकालिसकेका छौं। त्यस्तै c1 र c2 पनि अब हाम्रो त यहाँ ठुलो पावर छ नि त, आरएच क्राइटेरियामा s4 सम्म छ। s² को भ्यालु निकालियो, अब s1 को निकाल्न पर्यो। s1 को निकाल्दा -1 आफूभन्दा जस्ट माथिको, आफूभन्दा जस्ट माथि के छ? 30 - k / 4 छ। यी मैले 30 - k / 4 गरेको छु। अनि यो दुईटाको डिटरमिनेन्ट निकाल्न पर्यो। यो दुईटाको डिटरमिनेन्ट निकालिरहेको छ है। अलि कम्प्लेक्स टर्महरु आएको छ हेर न, के को टर्ममा राख्दा यस्तो आएको छ। यो क्वेशन नै सोधेको छ कि यो हरेक स्टेपमा गाह्रो छ कि, किनभने पहिलो काम भनेको एंगल अफ डिपार्चर निकाल्दा तिमीहरु एकचोटी स्टप हुन्छ, अर्को काम भनेको त्यो भ्यालु क्याल्कुलेटरले नदेशिन स्टप हुन्छ। त्यसम्म गरे भने पनि आरएच क्राइटेरियामा आएसिन यस्ता ठुलठुला टर्म आउँछ, मिलेन कि भनेर त्यही स्टप हुन्छ हैन। यस्ता टर्महरु छन् कि c1 को भ्यालु यति आयो, c2 को भ्यालु यति आयो। d1 भनेको त अन्तिम भ्यालु भनेको त क्यारेक्टरिस्टिकको कन्स्टेन्ट हुन्छ, त्यो भनेको 10 + k हो भनेर पनि भनेको छ। एन्ड द फाइनल आरएच एरे बिकम्स दिस है। फाइनल आरएच एरे भनेको यस्तो आयो, कोलम फर्स्ट कोलम भनेको यो आयो। अब हामीले त इमेजिनरीमा काट्छ कि काट्दैन भनेर चेक गर्न लाग्यो। इमेजिनरीमा काट्नको लागि त रो 0 हुनुपर्छ भनेपछि यो केसमा रो 0 हुन सक्ने सम्भावना भनेको कुनमा छ भन त? यो केसमा रो 0 हुन सक्ने सम्भावना भनेको कुन रोमा छ? एनीवन? दुईटा रोमा छ। ओके, अब तिम्रो लामा भाइले दुईटा भन्यो हैन, भन्न त भन्यो ठीक छ, तर कस्तो छ भन्दा लामा भाइ हेर, सबैले हेर, फर्स्ट रो s4 रो 0 हुन सक्दैन, s3 रो पनि 0 हुन सक्दैन, अन्तिम रो पनि 0 हुन पाउँदैन। सक्दैन भन्दा नि पाउँदैन, पाइदियो भने त अनस्टेबल हो कि सिधै। अन्तिम रो 0 आइदियो भने अनस्टेबल हो। हामीले त मार्जिनल स्टेबल खोजिरहेको छौं भने चाहिँ अन्तिम रो पनि जिन्दगीमा 0 हुँदैन। भनेपछि सुनिल भाइले भने जस्तै यो दुईटा रो चाहिँ 0 हुन सक्ने सम्भावना छ भनेर भन्यो, ठिकै छ। तर है सुन है यो लाइन, तर एउटै भ्यालु के को भ्यालु त धेरै हुने हैन नि त, के को भ्यालु त मलाई एउटा चाहिएको छ नि त भनिसकेपछि एउटै के को भ्यालुले यहाँ 0 बनाउन चाहिँ सक्दैन भनेर भनेको छ। जस्तो हेर न, यसलाई 0 बनाउनलाई के को भ्यालु -10 चाहिन्छ, यसमा के को भ्यालु -10 चाहिन्छ, यसमा के को भ्यालु 30 चाहिन्छ भनेपछि आफैमा मेल खाएन कि। अब एउटाले -10 भन्छ, अर्कोले 30 भन्छ भनिसकेपछि त त्यहाँ त दुईटा के को भ्यालु चाहियो, दुईटा के को भ्यालु त हामीलाई हुँदैन भनिसकेपछि मेरो s² रो चाहिँ 0 हुन सक्ने सम्भावना छैन, किनभने तिमीले हालेको के को भ्यालुले एउटा 0 भए पनि अर्को हुँदैन भन्न खोजेको कि। अब दुईटा भ्यालु हाल्दा त हुँदै भएन, कुन भ्यालुले दुईटालाई 0 बनाउँछ त नि? के को कुनै पनि भ्यालुले चाहिँ त्यसलाई एकैचोटी 0 बनाउन सक्दैन है। बुझ्यो लामा भाइ? बुझ्यो।
एउटै भ्यालुले 0 बनाउन सक्दैन। एउटा 0 हुँदा अर्को हुँदैन, अर्को 0 हुँदा अर्को हुँदैन भनेपछि रो 0 यस स्क्वायर हुन सक्दैन। किनभने के को भ्यालु -10 भयो भने अगाडिको भ्यालु 0 हुँदैन, के को भ्यालु 30 भयो भने पछाडिको भ्यालु 0 हुँदैन। द्याट्स वाइ हामीले त रो नै हेर्न परेको छ नि त। द्याट्स वाइ यस स्क्वायर रो चाहिँ हुँदैन। त्यसो भए एक मात्र हुने रो भनेको S1 रो हो। S1 रो भनेको 260 - k स्क्वायर डिभाइड बाइ 30 - k छ भनेपछि अर्को झुक्किने पोइन्ट भनेको तिमीहरूको यहाँ हो। कुन रो 0 हुन्छ भन्दा अहिले लामा भाइले भने जस्तै दुईटा रो 0 हुन सक्छ भनेर भनिदिन्छ, त्यो पनि हैन, S1 रो मात्रै 0 हुन सक्छ भनेर पनि भनेको छ है। ल हेर है, यो अलि यो कसले खिचे, यो फोटो नराम्रो खिचा रहेछ। यसलाई सल्भ गर्यो भने 260 - k स्क्वायर डिभाइड बाइ यो गर्यो भने के को भ्यालु कुन आएको छ भन्दा +-16.12 आएको छ। अब के को भ्यालु त 0 देखि पोजिटिभ इन्फिनिटीसम्म हो नि त हामीले लिने भनेपछि के को भ्यालु नेगेटिभ त हामी लिँदैनौँ। द्याट्स वाइ के को भ्यालु चाहिँ ओन्ली पोजिटिभ 16.1245 चाहिँ हाम्रो चाहिँ के को भ्यालु भयो। अब यो के को भ्यालु हाल्दिने बित्तिकै अक्सिलरी इक्वेसनमा हाल्दिने बित्तिकै हामीलाई यसको भ्यालु आउँछ। ल हेर त, अक्सिलरी इक्वेसन भनेको रो भन्दा माथिको भ्यालु हो, रो भन्दा माथिको 0 हैन भनौँ न, रो 0 भन्दा माथिको इक्वेसनलाई म अक्सिलरी इक्वेसन भन्छु। माथिको इक्वेसन यस्तो छ, यसमा के को भ्यालु हाल्यौ, यसमा के को भ्यालु हाल्यो भने यसको भ्यालु हेर त +-j2.74 आउँछ। यसको मिनिङ के हो, तिम्रो रुट लोकसले इमेजिनरी एक्सिस काट्दो रहेछ। किन यहाँ जे आएको छ नि त, जे आएपछि त इमेजिनरी काट्छ, इमेजिनरीको कता काट्छ 2.74 मा काट्छ भनेर चाहिँ भनेको छ है। यो क्वेसन त्यही भएर कम्प्लेक्स छ, किनभने हरेक स्टेपमा झुक्क्याउने खालका छन्। एउटा एंगल अफ डिपार्चरमा तिमीहरू सतर्क हुनु पर्यो, अर्को यसको भ्यालु ब्रेक इन पोइन्ट निकाल्ने बेलामा क्याल्कुलेटरबाट आउने भ्यालुमा सतर्क हुनु पर्यो, दोस्रो तेस्रो रो 0 कुन हुन्छ भनेर चाहिँ थाहा पाउनु पर्यो, चौथो यो के को भ्यालु पोजिटिभ मात्रै लिनु पर्यो र अनि यहाँ चाहिँ काटेको चाहिँ हामीले देख्छौँ भनिसकेपछि ठाउँ-ठाउँमा चाहिँ यो झुक्क्याउने भएको कारणले त्यो भन्यो। अब म फिगर बनाउँछु है। ल हेर, फिगर बनेको त छ, तै पनि अब यसलाई बुझ्न त पर्यो। ल यसलाई हल्का ठुलो बनाएँ मैले, किनभने ल हेर है त, सबभन्दा पहिलो काम भनेको पोल र 0 लाई प्लट गर्ने। चारवटा पोल छ है, चारवटा पोल भनेको अब तिमीले बनाइहाल्छौ, PQRS भनेर मैले नामै लेखिदिएको छु हैन, PQRS। अनि अर्को 0 पनि प्लट गर भनेको छ, 0 ट्याक्क -1 मा छ। पहिलो काम भनेको यो। दोस्रो काम भनेको के हो, रुट लोकस कहाँ पर्छ भन्दा -1 देखि -इन्फिनिटी यहाँ पर्छ, यो सबैलाई थाहा छ। सेन्ट्रोइड अफ एसिम्प्टोट कतिमा आएको, -1 मा आएको भनेपछि एंगल अफ एसिम्प्टोट कतिवटा छन्, 3टा छन् भनेपछि -1 बाट 3टा। 60 डिग्रीमा यो माथिको लाइन 60 डिग्रीमा गएको छ, अर्को 180 डिग्रीमा गएको छ, अर्को 300 भनेको अर्को 300 एन्टी क्लकवाइज भनेको 60 डिग्री क्लकवाइज हो। त्यही भएर यहाँ तीनटा एंगल पनि गएका छन्। यसरी हेर्यो भने तीनतिर पनि गएका छन् एंगल अफ एसिम्प्टोट। यो पनि तिमीहरूले बनायो। एंगल अफ एसिम्प्टोटहरु बनाइसकेपछि रुट लोकस कतिवटा हुन्छ, जुन धेरै छ त्यही नै हुन्छ भनेपछि चारवटा पोल छ भनेपछि चारवटा रुट लोकस बन्नेवाला छ। अब त्यो पनि हेरौँ हामीले चारवटा रुट लोकस कसरी बन्छ। अब ब्रेक अवे कि ब्रेक इन भन्दा ब्रेक इन पोइन्ट। ब्रेक इन पोइन्ट भनेको कतिमा आएको, एउटा भ्यालु मात्रै भ्यालिड आएको 1.76 लाई प्लट गर्छौ। 1.76 भनेको त यहाँ छ। त्यस्तै इमेजिनरीमा काट्छ कि काट्दैन भनेर चेक गरेर थियो, काट्दो रहेछ। 2.74 मा काट्छ भनेर पनि हामीले थाहा पायौँ। भनिसकेपछि हामीसँग पोल चारवटा छ, जेरो एउटा छ भनेपछि तिमीले के बुझ्न पर्यो भने चारवटा पोल मध्ये एउटा पोल मात्रै जेरोसमा जान्छ, अरु सबै इन्फिनिटीमा जाने हो। किनभने हामीलाई इक्वल नम्बर अफ पोल र जेरो त छैन भनेपछि अब म त्यही अनुसार चाहिँ यहाँ के गर्छु, काम गर्छु। एंगल अफ डिपार्चर पी को लागि एंगल अफ डिपार्चर भनेको 0 डिग्री हो भनेपछि यसको लागि पनि त्यही नै हुने हो, जस्ट मिरर हो। क्यू को लागि एंगल अफ डिपार्चर भनेको 180 डिग्री हो। यी 180 लेफ्टबाट एन्टी क्लकवाइज 180 आउनु र क्लकवाइज 180 आउनु पनि कुरो एउटै हो भनेपछि तिम्रो एसिम्प्टोट्सहरु चाहिँ यसरी बनेको छ, तिम्रो एंगल अफ डिपार्चरहरु यसरी बनेको छ भनेर भनेको छ। अब हामीले ग्राफ बनाउनु पर्यो। अब ग्राफ बनाउनु पर्यो भने कसरी जाने काम गर्न, ल हेर। अब मैले भनेको थिएँ रुट लोकस भनेको जताबाट जसरी जान पनि सक्छ, तर यसका सर्टेन प्रोपर्टिजहरु छन्, सर्टेन रुल्सहरु छन्, त्यसरी हामीले काम गर्नुपर्छ भनेर भनेको थियो है। र सकभर नजिक एसिम्प्टोट आछ भने नजिकै चीजहरु त्यसरी गइराको हुन्छ कि। मैले फर्स्टमा पी मा हेरे भने तिमीले पी मा हेर, पी को एंगल अफ डिपार्चर भनेको 0 डिग्री हो। 0 डिग्री भनेको मैले यहाँ लाइन बनाइरा छु, यो 0 डिग्री हो भनेपछि पी बाट छुट्टिने बेलामा 0 डिग्रीमा ढल्किन पर्छ। 0 डिग्री भनेको त राइट तिर हो नि त, भनेपछि पी हल्का 0 डिग्री तिर आयो अनि 0 डिग्रीमा ढल्किसकेपछि अब एसिम्प्टोटसँग प्यारलल हुनुपर्छ भन्ने चाहिँ यसले थाहा पायो। भनेपछि एसिम्प्टोटसँग प्यारलल हुँदा चाहिँ 2.74 मा काटिएर माथि गएको छ।
एउटा भनेको यसरी गयो यी माथि एसिम्प्टोटसँग प्यारालल हुँदै 0 डिग्रीबाट ढल्केर माथि 2.74 मा काट्दै एसिम्प्टोटसँग प्यारालल हुँदै गयो। यदि पी त्यसरी जान्छ भने यसको पनि सेम प्रब्लम हो, 0 डिग्रीमा ढल्कियो 2.74 मा काटियो एसिम्प्टोटसँग प्यारालल हुँदै माथितिर गयो, दुईटा रुट लोकस बने, इन्फिनिटीतिर गए भनेपछि अब बाँकी रह्यो दुईटा पोल, रुट लोकस स्टार्ट्स फ्रम पोल एन्ड इन्ड्स विथ 0 भनेपछि हाम्रो 1.76 पनि ब्रेक इन हुन पर्छ भनेर भनेको छ भनेपछि क्यूबाट एउटा 1.76 मा आयो ब्रेक इन हुनलाई हैन, त्यस्तै आरबाट पनि 1.76 मा गयो ब्रेक इन हुनलाई। ल हेर त एरो मैले यहाँ दिइराको छु हैन, ट्याक्क 1.76 मा दुईटाको मिट भइसकेपछि अब एउटा भनेको हाम्रो रुट लोकस भनेको त -1 देखि -इन्फिनिटी सम्म पर्छ भनेर भनेको छ, 180 डिग्रीमा त्यो लाइन पनि खिचेको छ भनेपछि एउटा भनेको माथिबाट आएको चिज -1.76 मा पुगेपछि 0 तिर गयो एंगल अफ एसिम्प्टोटसँग प्यारालल हुँदै, यहाँ त 180 डिग्री लाइन पनि त छ नि भनेपछि एरो भनेको 0 तिर यसरी गएको देखियो भने अर्को तलतिरबाट आएको चाहिँ अब त 0 हामीसँग छैन भनेपछि एसिम्प्टोटसँग प्यारालल हुँदै -इन्फिनिटी तिर चाहिँ गयो भनेर भनेको छ। भनेपछि अब यसलाई नाम दिन पर्यो, चारवटा रुट लोकस हुनुपर्छ, एउटा भनेको 0 तिर गएको रुट लोकस नम्बर 1, अर्को भनेको इन्फिनिटी तिर गएको -इन्फिनिटी तिर गएको रुट लोकस नम्बर 2, अर्को भनेको यो माथिपट्टिको इमेजिनरीलाई काटेको माथिपट्टिको 3, अर्को भनेको तल्लो इमेजिनरीले काटेको रुट लोकस नम्बर 4 भनिसकेपछि यो इन्फर्मेसनहरुबाट हाम्रो रुट लोकस भनेको यस्तो हुन्छ भनेर हामीले थाहा पायौं एन्ड दिस इज आवर फाइनल सोलुसन भनेर पनि भनेको छ। ल यसमा कसैलाई केही प्रब्लम छ यो क्वेशनमा? भन्नु त यो कम्प्लेक्स, वान अफ द कम्प्लेक्स क्वेशन हो यो सर। हजुर सर त्यो 1 नम्बरको रुट लोकसलाई सिंगल हेर्दाखेरि छ नि सर, त्यो अरु छैन, वा 1 नम्बरको मात्रै छ भनेर हेर्दाखेरि छ नि, त्यो दुवै ठाउँमा जान्छ कि एक ठाउँमा मात्रै जान्छ, दुवै 0 तिर जान्छ कि एउटै 0 मा मात्र जान्छ सर? बुझेन त्यो दुवैतिर त एउटा गसिन त अर्को जाँदै जाँदैन नि, तिम्रो नम्बर अफ पोल र 0 इक्वल भयो भने पो त्यस्तो हुन्छ। एउटा 0 मा गइसकेपछि त अर्को पोलबाट निस्केको त्यही बाटोमा जाँदैन राजा। एउटा पोलबाट त्यही 0 मा गयो भने अर्को पोलबाट पनि त्यही 0 मा चाहिँ जाँदैन, त्यसरी चाहिँ जाँदैन है। ल यो कुरो पनि भयो। ल यसरी चाहिँ हामीले रुट लोकसलाई चाहिँ कम्प्लिट गरेका छौं। एउटा क्वेशन मैले एक्सेप्सनल केस भनेको थिएँ, त्यो यो फर्स्ट एडिसनको बुकमा छैन, सेकेन्ड एडिसनको बुकमा छ, त्यसको फोटो खिचेर म तिमीहरूलाई हालिदिन्छु अहिले अथवा भोलितिर हैन। त्यो एकचोटि तिमीहरूले हेर, बुझेन भने त्यसको पनि हामीले एकचोटि सर्टसर्टी कुरा गरौँला। भनेपछि रुट लोकस भनेको यही नै हो, यसको कन्सेप्ट चाहिँ एकदम थाहा हुनुपर्छ, किनभने डिजाइन गर्दा यही स्टेपहरु 10 वटा स्टेपहरु 11 वटा कतिवटा 12 वटा स्टेप कतिवटा छन्, यही काम गर्नुपर्ने हुन्छ दुई चोटी है डिजाइन गर्दा। 16 मार्क्सको क्वेशनमा भनेपछि तिमीहरूलाई अब कतिको इम्पोर्टेन्ट छ अब आफैले बुझ्यो होला है। रुट लोकस यही काम दुई चोटी गर्नुपर्छ भनेपछि स्पिड कति चाहिन्छ तिमीहरू त्यो पनि बुझ है, कसरी आफूले गर्नुपर्छ ग्राफमा भन्ने कुराहरु पनि आफैले बुझ है। यही काम दुई चोटी गर्नुपर्छ भनेपछि अब बुझिसक्यो होला तिमीहरूले है। ल त्यही भएर यसलाई चाहिँ प्र्याक्टिस म्याक्सिमम भन्दा म्याक्सिमम चाहिँ गर्नुपर्छ। अब बाँकी रुट लोकसका क्वेशनहरु हामी डिजाइन गर्दा पनि एउटा दुईटा, धेरै त गर्न सकिदैन त्यसलाई, दुईटावटा क्वेशनसम्म फेरि त्यसमा पनि रुट लोकस हामी बनाएर गर्छौं भनेर पनि म तिमीहरूलाई भन्न चाहन्छु। भनेपछि दिस इज अल अबाउट। हजुर सो त्यो अघि एंगल अफ डिपार्चरलाई तपाईले -180 लिदाको कुरा भन्नुभयो नि। हजुर त्यो लिदाखेरि त्यो क्यूबाट गएको जुन हाम्रो लोकस छ नि, त्यो चाहिँ PQRS को जुन भर्टिकल लाइन छ त्यसको राइट साइडबाट चाहिँ त्यो -1.76 मा जान्छ हो। यस्तो छ के राजा, ल हेर है म तिमीलाई यहाँ भन्न चाहन्छु, एंगलमा कन्फ्युज जस्तो देखियो। 0 भयो भने यो 0 लाइन भनेको यो हो हेर है, पोजिटिभ 0 भने पनि यही हो, नेगेटिभ 0 भने पनि यही हो। अब 180 को कुरो, अब बाँकी लेफ्ट भनेको सबै पोजिटिभ 180 भने पनि लेफ्ट हाफ हो, नेगेटिभ 180 भने पनि लेफ्ट हाफ हो। त्यो भएर हेर न मैले यहाँ बनाउने बेला यसरी लेफ्टमा मात्रै बनाएको छु नि, त्यहाँ डटेड लाइन त सबैतिर छ। 180 डिग्री भनेको एंगल अफ एसिम्प्टोट भनौं न, यो एंगल अफ डिपार्चर भनेको यतातिर आउनु पर्छ कि, त्यही भएर मैले पोजिटिभ 180 होस् नेगेटिभ 180 होस् यो त दुईटै एउटै कुरो, त्यो भएर लेफ्टतिर मात्रै बनाइदिएको छु। 0 भनेको छ त्यही भएर मैले राइटतिर मात्रै बनाइदिएको छु, किनभने 0 भनेको त हाम्रो राइटतिर छ नि त, त्यही भएर डिरेक्सन यसरी दिएको छ कि हेर न कस्तो झुक्क्याउने खालको क्वेशनहरु हुन्छ कि। 0 भन्यो भने राइटतिर आउँछ, 180 प्लस माइनस जेसुकै भन्नुस् लेफ्टतिर जान्छ, 0 प्लस माइनस भन राइटै, 180 प्लस माइनस भन लेफ्टै, किनभने जताडै हेरे पनि 180 र 0 भनेको त्यही नै हो भनेर भन्छ। मैले बुझाउन सके राजा तिमीलाई दिनेश? ए हस् सर, भयो। ल ओके, अरु? ल
अरूलाई अब त्यस्तो प्रब्लम छैन भने हामी नयाँ च्याप्टरमा जम्प गरिहाल्छौँ। हामीसँग समय एकदमै कम छ किनभने तिमीहरूको रुटिन आइसकेको छ। भदौ 24 पछि के भन्ने रुटिन आएको छ र ऊ आएको छ, क्यालेन्डर आएको छ, रुटिनै त आएको छैन। अब त्यसैको हाराहारीमा 2-4 दिनको कुरो मात्रै हो। भनेपछि साउन महिनाभरिमा सक्ने हाम्रो लक्ष्य हुन्छ। त्यो भएपछि स्पिड गियर अप गर्नै पर्छ है। तिमीहरूले प्र्याक्टिस पनि धेरै गर्न पाउँछौ। र अर्को कुरो म के भन्न चाहन्छु भने तिमीहरू अब कोही काठमाडौँमा छौ भने है, अब गाउँतिर भएको अथवा घरतिर काठमाडौँ भ्याली बाहिर भएकोलाई त यो नमिल्ला, तिमीहरूको स्टेसनहरूतिर नपाइन सक्छ। म यहाँ एउटा प्लट देखाउँछु। यो प्लट चाहिँ तिमीहरूसँग भइदियो भने एकदम दामी हुन्छ। एकछिन है, मलाई सर्च गर्न देऊ। यहाँ सेमी लग पेपर इलेक्ट्रोनिक्सले त देखेछ होला, इन्डस्ट्रियलले देखाएको छैन जस्तो मलाई लाग्छ। एकछिन है, मलाई विन्डोज सेयर गर्न देऊ। तिमीहरूलाई यस्तो खालको प्लट अब हामीलाई चाहिन्छ। सेमी लग पेपर भन्छ अथवा यसलाई बोर्डे प्लट पनि भन्छ हैन। अब स्ट्यान्डर्ड नेम भनेको सेमी लग पेपर हो, बोर्डे प्लट भनेको प्लटको नाम भनेको बोर्डे प्लट हो। यस्तो यस्तो प्लट हामीले गर्नुपर्छ। कुनमा भन्दा सेमी लग पेपरमा। यो नर्मल ग्राफ पेपर होइन। यसका स्केलहरू भनेको लगमा, सेमी लग भनेको यस्तो स्केलमा चाहिँ बसिरहेको हुन्छ। भनेपछि हामीलाई यस्तो खालको ग्राफ चाहिँ चाहिन्छ। इलेक्ट्रोनिक्सको स्टुडेन्टहरूले इसिटीमा गरेको थियो होला, तिमीहरूले पढ्यो कि पढेन? ऋतुराम देखाएको छ नि यो पेपर? उज्जवल त्यही छैन सर। इसिटी तिमीहरूले पढ्यो कि पढेन? पढ्यौँ। ए ठिकै छ है, तिमीहरूको कोर्स रिभाइज भएर यो टपिक छैन होला। त्यसो भए कन्ट्रोलमै पढ्छ भनेर हटाइदियो होला। नत्र पुरानो इलेक्ट्रोनिक्सहरूले चाहिँ पढ्छन् है यो इलेक्ट्रोनिक्स उसमा, इलेक्ट्रिक सर्किट थ्योरीमा। अहिले त तिमीहरूको एउटै भएको छ, सर्किट थ्योरी र मसिन। यो हटाइदियो होला, एउटै चिज दुईतिर किन पढ्ने भनेर। ल ठिक छ, यस्तो खालको पेपर हुन्छ। यो भन्दा पनि अझ तिमीहरूलाई यहाँ स्ट्यान्डर्ड अझ यहाँ भएको पेपर म देखाइदिन्छु। ल यो पेपर हो कि खास। अब यो पेपर भनेको अब तिमीहरूले यो अब प्रिन्ट गर्यो भने कुन लेभलसम्म आउँछ मलाई थाहा छैन हैन। अब यसको एकदम हाई रिजोल्युसनको इमेज भएको चाहिन्छ। अब स्टेसनरीहरूले कता कताबाट प्रिन्ट गरिरहेको हुन्छ, त्यो अब तिनीहरूलाई पनि थाहा होला। नभए यो काठमाडौँमा भएको स्टुडेन्टहरूले चाहिँ यो चाहिँ अब लिएर बस्नुपर्ने हुन्छ है। यहाँ छ नि यस्तो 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 स्केलहरू चाहिँ, यसलाई हामी सेमी लग पेपर भन्छौँ अथवा बोर्डे प्लट भन्छौँ। थापाथलीको वरिपरिको स्टेसनरीमा जता पनि पाइन्छ है। त्यो कुरो चाहिँ विचार गर्नुपर्ने हुन्छ। यो प्लट नभइकन अब हामीले बाँकी काम गर्न सक्दैनौँ। च्याप्टर 6 मा बोर्डे प्लट गर्न सक्दैनौँ अनि डिजाइन पनि गर्न सक्दैनौँ है। त्यो भएको कारणले यो पेपरहरू काठमाडौँमा भएकोले किनेर क्याम्पसतिर गयो बेला किन है। अब बाहिरतिर भएकोलाई चाहिँ अब यहाँ कुन कुन छ अब डाउनलोड गर्नुपर्ने हुन्छ अनि तिमीहरूले प्रिन्ट अब यही गरे पनि हुन्छ। तर यो दुईटाको मात्रै रहेछ, हामीलाई 4वटा वाला चाहिन्छ। अहिलेको चाहिँ ठिक थियो हैन। हो सेमी लग पेपर भनेको यसमा 3टा रहेछ। यस्तो हेर्नुपर्छ कि अब मैले यो 3टा 4वटा के भनेको छु भन्ने कुरो। अब तिमी दिस वान इज बेटर कि, तर यसको रिजोल्युसन हेर त। अब यसको चाहिँ अलिक कम छ। यस्तो खालको चाहियो कि हामीलाई। ल हेर यहाँ 4वटा किसिमका छन् नि त। यो डार्क लाइनहरू हेर न, 4वटा साइडतिरका जस्तो देखिन्छ नि। यो भइदियो भने हामीले काम गर्न एकदमै सजिलो हुन्छ। त्यही भएर यस्तो खालको बोर्डे प्लट चाहिँ हामीलाई चाहिन्छ अथवा सेमी लग पेपर चाहिँ चाहिन्छ। क्याम्पस वरिपरि गइदियो भने त पाइहाल्छ। अब बाहिर हुनेहरूलाई चाहिँ अब एउटा उपाय लाग्ला है। हेर अनि काठमाडौँ आएर तिमीहरूको इक्जामै फिजिकल हुने भइसकेपछि त जसरी गर्दा पनि हुन्छ। नभए फोटो खिचेर यताउता गरेर पठाइदिउँला। नभए प्रिन्ट गर्दा अब यो कुन, यो त एकदम फेरि सानो मसिनो लाइनहरू पनि हामीलाई चाहिन्छ कि। त्यो भएको कारणले चाहिँ समस्या हुन चाहिँ सक्छ है। अब यस्तो भइदियो भने यिनीहरू पनि सबै ठिक थियो, यिनीहरूमा स्केल दिएको छैन कि। ल यो पनि ठिकै रहेछ। तर यहाँ तिमीले हेऱ्यौ भने 1 देखि 10 सम्म गएको छ अनि फेरि 1 देखि 10 सम्म गएको छ कि। जम्मा दुईटा किसिमका छन् कि। हामीलाई यस्ता 4वटा चाहिन्छ भन्न खोजेको कि। 1 देखि 10 सम्म गएको 4वटा चाहिन्छ भनेको कि। त्यो भइदियो भने काम गर्न सजिलो हुन्छ है। यसमा थियो यी 4 साइकल भनेछ नि यहाँ भन्दै। 4 साइकल 70 डिभिजन ग्रिड ग्राफ पेपर भनेर भनेको छ। हो यस्तो खालको चाहिँ भइदियो भने हामीलाई काम गर्न सजिलो हुन्छ भनेर मैले भने। ल अब यस्तो चाहिँ जुटाउनु पर्यो तिमीहरूले है। अब यो त ग्राफमै गर्ने, ह्यान्डै गर्ने हो भनिसकेपछि अब यसको उपाय अरू केही पनि छैन। म गरेर त देखाइदिन्छु, गरेर पनि बुझ्न त बुझ्छ, तर आफैले गरेको जस्तो चाहिँ हुँदैन भनेर मात्रै हो है। ल अब यो कलेजतिर गयो भने अथवा वरिपरि कता के छ त्यो चाहिँ डाउनलोड अथवा भनौँ न प्रिन्ट अथवा फोटोकपी गरेर अब तिमीहरूले क्याम्पसतिरबाट लिएर आउनुपर्ने हुन्छ। ल यो चाहिँ
ल यस्तो यस्तो क्लिन इमेजहरू भेट्टायो भने त सधैँ छ। यसमा नि तीनटा साइकलको मात्रै रहेछ, सकेसम्म 4वटा साइकल भयो भने बेटर है। ल दिस वान इज अल अबाउट बोर्डे प्लट अथवा सेमी लग पेपर। अहिले झ्याप्पै त चाहिएको छैन, अर्को क्लासमा चाहिन्छ होला, आजैको क्लासमा त चाहिँदैन होला हैन। त्यही भएर यसको लागि हल्का म ऊ चाहिँ अब बेसिस त गर्नु पर्यो है, यसको सर्टसर्ती चाहिँ भनिदिन्छु। ल ओके, ल अब हामी नेक्स्ट च्याप्टरमा छौँ। अब यहाँ धेरै इक्जाम्पलहरू राखिदिएको छु है मैले, अब यो सबै गराएर साध्य लाग्दैन, म्याक्सिमम ऊ भनिदिइसकेँ मैले, धेरै भनिदिइसकेँ भनेपछि तिमीहरूले आफैले बुझेको छ होला है। ल ओके, च्याप्टर 6 फ्रिक्वेन्सी रेस्पोन्स टेक्निक। च्याप्टर 5 पनि हामीले सिधाइसक्यौँ है। मैले भने च्याप्टर 5 भनेको रुट लोकस टेक्निक हो, म्याक्सिमम प्र्याक्टिस चाहिन्छ, म्याक्सिमम प्र्याक्टिस गरिसकेपछि चाहिँ मिल्छ। अब च्याप्टर 6 मा हामीले 3टा ग्राफको बारेमा पढ्छौँ है। एउटा बोर्डे प्लट, अहिले भर्खर मैले देखाएको एउटा बोर्डे प्लट छ, अर्को पोलार प्लट भन्छ। पोलार प्लट चाहिँ नर्मल्ली कपीमै बनाइन्छ है, त्यसलाई हामीलाई प्रब्लम हुँदैन। अर्को चाहिँ निक्विस्ट प्लट भन्ने छ, यो पनि नर्मल कपीमै बनाइन्छ, यसमा पनि प्रब्लम हुँदैन। भनेपछि प्रब्लम हुने भनेको केमा रहेछ भन्दा यो बोर्डे प्लटमा हो। बोर्डे प्लट चाहिँ हामीलाई डिजाइन गर्दा पनि चाहिन्छ कि, त्यही भएर यसलाई बोर्डे प्लटमै सिकाउनु पर्छ, किनभने डिजाइन 16 मार्क्सको क्वेसनमा पनि त्यसमै गर्नुपर्ने भएपछि त अब तिमीहरूले चाहिँ त्यो कसरी हुन्छ जुटाउनु पर्ने हुन्छ है। ल फ्रिक्वेन्सी रेस्पोन्स टेक्निक भनेको छ, यसलाई अब 3टा प्लटहरू यहाँ पढ्न पर्ने भएको कारणले हामीलाई धेरै टाइम चाहिँ लाग्न सक्छ। एउटा भनेको निक्विस्ट प्लट हो, अर्को भनेको पोलार प्लट हो, अर्को भनेको बोर्डे प्लट। अब यता कतै लेखा छ होला, बोर्डे प्लट हो। 3टा प्लटको बारेमा हामीले पढ्नुपर्ने हुन्छ र इक्जाम पोइन्ट अफ भ्यूबाट भन्दा कसरी आउँछ भन्दा तिम्रो क्लियर हुन्छ कि कन्ट्रोल सिस्टममा क्वेसनहरू, किनभने रुट लोकस तिमीलाई अगाडि अहिले पढेको सोधिदियो भने डिजाइनमा बोर्डे प्लटबाट सोधिदिन्छ। त्यसो भइसकेपछि बोर्डे प्लट भनेर छुट्टै क्वेसन यता आउने कुरो भएन, डिजाइनमै त्यही काम गर्नुपर्छ भनेपछि त्यही कुरो उता कभर भइहाल्छ। भनेपछि तिम्रो पोलार प्लट र निक्विस्ट प्लटमा चाहिँ एउटा क्वेसन चाहिँ सियोर हो है। अब कसरी बुझ्न पर्यो भने रुट लोकस क्वेसन पनि सियोर हो, बोर्डे प्लट पनि सियोर हो, पोलार र निक्विस्टमा चाहिँ एउटा आउँछ भनेर चाहिँ बुझ्न पर्यो है। त्यसरी चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। द्याट्स वाइ सबै थोक चाहिँ जान्नुपर्ने हुन्छ। सबै क्वेसन आउटै हो कि, अहिलेसम्म पढेको रुट लोकस नि आउँछ, बोर्डे प्लट पनि आउँछ, पोलार र निक्विस्ट भनेको सेमै छ, मात्र मिरर हो। त्यही बेला भन्ने होला काम एउटै गर्नुपर्छ भनिसकेपछि यो पनि सियोर हो, मात्र कुन क्वेसन आउँछ भन्ने मात्रै फरक हो है। तिमीले जुनसुकै ओल्ड क्वेसन हेऱ्यो भने पनि यी चिजहरू आइरहेका हुन्छन् भनेर भनेको छ। ल ओके, अब फ्रिक्वेन्सी रेस्पोन्स टेक्निकमा हामी गयौँ भने अब फ्रिक्वेन्सी रेस्पोन्स टेक्निक भनेको के हो भनेर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ है। अब कन्ट्रोल सिस्टममा हामीले टाइम डोमेनमा नगरिकन सबै कामहरू फ्रिक्वेन्सी डोमेनमा गरेका हुन्छौँ, किनभने फ्रिक्वेन्सी डोमेनमा गर्दा चाहिँ हामीलाई क्यालकुलेसन गर्न इजी हुन्छ भनेर भनेको छ है। हामीले टाइम रेस्पोन्समा गर्दा टाइम रेस्पोन्समा गर्न हामीलाई गाह्रो हुन्छ, किनभने धेरै ठुलो टाइम पिरियडको चाहिँ हामीले यसमा प्लट गर्न सकिँदैन, ग्राफमा बनाउन सकिँदैन होइन, हाम्रो एक्सिसहरूमा बनाउन सकिँदैन। तर केही चिज फ्रिक्वेन्सीमा गऱ्यो भने त होइन, धेरै टाइम भनेको त थोरै फ्रिक्वेन्सी हो नि त होइन। भनिसकेपछि त्यसको रेसिप्रोकल लियो भने हाम्रो ग्राफ भनेको के हुने भयो, टाइम पिरियडको फ्रिक्वेन्सी डोमेनमा जाने भयो। अथवा टाइम डोमेनलाई फ्रिक्वेन्सी डोमेनमा लानलाई डिफ्रेन्ट मेकानिजमहरू छन् होइन, ल्याप्लेस लिएर हामीले गरिरहेका हुन्छौँ। भनिसकेपछि हामीले टाइम डोमेनमा कन्ट्रोल सिस्टममा कहिले पनि त गरिँदैन, सबै काम भनेको फ्रिक्वेन्सी रेस्पोन्समा। यसको मेन एडभान्टेज भनेको के हो भने फ्रिक्वेन्सी रेस्पोन्समा हामीले गऱ्यौँ भने म्याग्निट्युड र फेज दुइटै हेर्न पाइन्छ है। टाइम डोमेनमा हामीलाई गर्न गाह्रो हुन्छ। टाइम डोमेनमा ग्राफ बनाउन र रिलेसनसिप, इनपुट र आउटपुटको रिलेसनसिप टाइम डोमेनमा हेर्दा गाह्रो हुन्छ, फ्रिक्वेन्सी डोमेनमा गर्दा सजिलो हुन्छ भनेर भनेको छ। द्याट्स वाइ हामीले कन्ट्रोल सिस्टमभरि सबै हामीले फ्रिक्वेन्सी डोमेनमा काम गर्छौँ भनेर भनेको छ है। ओके, एन्ड द फ्रिक्वेन्सी रेस्पोन्स एनालाइसिस इज डन बाई 3 प्लट होइन, बोर्डे प्लट, पोलार प्लट र निक्विस्ट प्लट। मैले भनिहालेँ यिनीहरूको बारेमा। भनिसकेपछि अब यसको बारेमा भनिरहन चाहिँ पर्ला जस्तो मलाई लाग्दैन। अब फ्रिक्वेन्सी डोमेन क्यारेक्टरिस्टिक भन्ने बित्तिकै के हुन्छ, लेट्स सी है। लेट्स सी इनपुट सिग्नल भनेको आरटी इक्वल टु, अब यो ऊहरू केही पनि आउँदैन है तिमीहरूलाई, धेरै यो के भन्छ के अरे यो डेरिभेसन पार्टहरू, यो ल्याङ्ग्वेज पार्टहरू खासै आउँदैन, जम्मा 2 मार्क्समा आउने हो। कुन आउँछ भनेर म भनिदिइहाल्छु होइन। जस्तै इफेक्ट अफ एडिसन अफ पोल एन्ड जेरोज होइन, रुट लोकसमा पोल र जिरो एड गर्दा के हुन्छ भन्ने त्यस्तो त्यो चिज सोध्न सक्छ थ्योरीमा, नत्र रुट लोकसबाट अरू थ्योरी केही पनि सोध्दैन है, त्यो ढुक्क भए हुन्छ। अब यो प्लटमा पनि यहाँ पनि यो थ्योरी सोध्दैन, यहाँ त अब यो प्लट भएपछि सो त प्लटै हो, थ्योरी पनि कुन सोध्छ भनेर चाहिँ म त्यसलाई चाहिँ अलिक फोकस गर्छु, तिमीहरूले त्यहाँ हेर्नुपर्छ। अब यसको थ्योरी त सोध्दैन, यो बुझाउन मात्रै भनेको हो कि। ल आरटी इनपुट सिग्नल भनेको एउटा साइनसोइडल टाइम डोमेनको सिग्नल दिएको छ अरे, त्यसको फेज भनेको ल 5 फेज छ अरे। द आउटपुट भनेको 5 फेज डिफरेन्स पछि चाहिँ आउटपुट आएको छ। इनपुटको 5 फेज डिफरेन्समा
आउटपुट आएको छ भनेर चाहिँ भनेको छ है। भनेपछि कन्ट्रोल सिस्टमको ट्रान्सफर फङ्सन भनेको त CS/RS हो हैन। CS/RS भनेको यहाँ अब यसलाई यस डोमेनमा लाने हो भने CG भनौँ न CG ओमेगा भनेको GG ओमेगा टाइम्स RJ ओमेगा छ भनेपछि यसलाई म्याग्निट्युडको फर्ममा पनि लेख्न सकिन्छ र फेजको फर्ममा पनि लेख्न सकिन्छ भनेर चाहिँ भनेको छ है। यही चिजलाई म्याग्निट्युडको फर्ममा पनि तिमीले लेख्न सक्छौ, यही चिजलाई फेजको फर्ममा पनि लेख्न सक्छौ। कसरी लेख्न सक्छौ भन्दा ल GG ओमेगा तिमीले निकालेको GG ओमेगा भनेको एउटा रियल हुन्छ एउटा इमेजिनरी हुन्छ हैन। मल्टिप्लाई गरे पनि डिभाइड गरे पनि जस्तो गरे नि एउटा रियल टर्म आउँछ अर्को इमेजिनरी टर्म आइहाल्छ। रियल र इमेजिनरी आइदिने बित्तिकै √a² + b² गर्छ नि त तिमीहरूले एब्सोल्युट भ्यालु निकाले त हो नि हैन। जे नभएकोको स्क्वायर प्लस जे भएकोको स्क्वायर गर्यो भने म्याग्निट्युड आउने त्यही हो। भने एंगल कसरी निकाल्छ tan इन्भर्स इमेजिनरी डिभाइड बाइ रियल गर्यो भने एंगल आउँछ। भनेपछि दिस यो म्याग्निट्युड m भनेको चाहिँ म्याग्निट्युड हो। म्याग्निट्युडलाई हामीले गेन अथवा म्याग्निट्युड रेशियो भन्छौँ भने phi भनेको tan इन्भर्स y/x अथवा tan इन्भर्स इमेजिनरी डिभाइड बाइ रियललाई हामीले के भन्छौँ फेज डिफरेन्स, इनपुट र आउटपुटको फेज डिफरेन्स भनेर भन्छ। भनेपछि यो जस्ट यो सानोतिनो चिज हो, एउटा म्याग्निट्युड हुन्छ अर्को फेज हुन्छ भनेर चाहिँ भनेको छ। र मैले भनिहालेँ एडभान्टेज के हो त भन्दा इफ ट्रान्सफर फंक्शन इज डिफिकल्ट टु ऑब्टेन बाय एनालिटिकल मेथड द फ्रिक्वेन्सी रेस्पोन्स अफ स्टेबल ओपन लूप क्यान बी ऑब्टेन एक्सपेरिमेन्टली सिम्पल एन्ड एक्युरेट। र फ्रिक्वेन्सी डोमेनबाट गर्दा सिम्पल हुन्छ, एक्युरेट हुन्छ। टाइम डोमेनबाट गर्न नसकेको चिजहरू फ्रिक्वेन्सी डोमेनमा हेर्न पाइन्छ र सँगसँगै यसमा म्याग्निट्युड र फेज दुईटै चिज एकैचोटि हेर्न पाइन्छ भनेर चाहिँ भनेको छ। भने डिसएडभान्टेज भनेको यो टाइम कन्ज्युमिङै हुने हो, किनभने हामीले दुईटा काम गरिरहेका छौँ र फर हाई टाइम कन्स्टेन्ट फ्रिक्वेन्सी रेस्पोन्स मेथड इज नट कन्भिनियन्ट। र एकदम धेरै टाइम ठुलो टाइम भयो भने त फ्रिक्वेन्सी रेस्पोन्स त्यसको रेस्पोन्स भनेको त म्याक्सिमम टाइम भनेको त मिनिमम फ्रिक्वेन्सी हो नि त, सानो फ्रिक्वेन्सीमा काम गर्न चाहिँ हामीलाई गाह्रो हुन्छ भनेर चाहिँ भनेको छ है। यसका केही डिसएडभान्टेजहरू भनेका यही हुन्। अब यो पनि हामीलाई खासै चाहिएन। अर्को भनेको अब हामीले हेर्न पर्ने यहाँ छ रिलेसनसिप बिट्विन रियल एन्ड कम्प्लेक्स फ्रिक्वेन्सी रेस्पोन्स भनेर भनेको छ है। अब यसलाई भन्न पर्यो ओके सिस्टम बिकम्स लेस स्टेबल ओके है। यो पनि राख्दै रहेछ यहाँ। ल रिलेसनसिप बिट्विन रियल एन्ड कम्प्लेक्स फ्रिक्वेन्सी रेस्पोन्स भनेर भनेको छ इफेक्ट अफ एडिसन अफ पोल एन्ड जेरोज। पोल एड गर्यो भने के हुन्छ, जेरोज एड गर्यो भने के हुन्छ भन्ने कुरा भनेको छ हैन। अहिले हामीले यो हेरिसक्यौँ। जेरोज एड गर्नु भनेको चाहिँ के हो, सिस्टम चाहिँ हाम्रो हुनु हो, सिस्टम चाहिँ मोर स्टेबल हुनु हो भनेर भनेको छ हैन। यसलाई यसको यो टर्ममा चाहिँ यसलाई डाइरेक्ट लेखिदिएको छ हैन। यसको बारेमा चाहिँ हामीले एकचोटि डिस्कस गर्नै पर्ने हुन्छ है। जस्तो पोल एडिसन गर्ने बित्तिकै एडिसन अफ पोल गर्ने बित्तिकै सिस्टम भनेको त भनौँ न स्टेबल हुन्छ कि अनस्टेबल हुन्छ भन्ने कुरा त यसको लोकेसनमा फरक पर्छ भनिसकेपछि होइन। पोल इज एडेड इन द फरवर्ड पाथ फर अ सेकेन्ड अर्डर सिस्टम ब्यान्डविथ इन्क्रिज भनेको छ हैन। भनेको ब्यान्डविथ इन्क्रिज हुन्छ, राइज टाइम इन्क्रिजेज भनेको छ। राइज टाइम इन्क्रिज हुन्छ भनेको सिस्टम स्लो हुनु हो फेरि हैन। रेजोनेन्ट पिक इन्क्रिजेज सिस्टम बिकम्स लेस स्टेबल हैन। जेरोज एड गर्यो भने चाहिँ ब्यान्डविथ पनि इन्क्रिजै हुँदो रहेछ। पोल र जेरो दुईटै एड गर्यो भने ब्यान्डविथ इन्क्रिज हुँदो रहेछ, सँगसँगै सिस्टम चाहिँ फास्ट हुन्छ भनेर चाहिँ भनेको छ है। ल यो कुरो हामीलाई खासै चाहिएन, यो चाहिँ हामीले हेर्दैनौँ खासै है। यो भनेको अब यहाँ हल्का यो डिफिनेसन पार्टहरू छ, यो डिफिनेसन पार्टहरूलाई पनि अहिले हामीलाई चाहिएन। यो सिधै हामी अब प्रब्लमतर्फ लाग्छौँ। बोर्डे प्लट कसरी आउँछ भन्ने कुरो पनि यो सबै पढ्नु परेन, यो सिकाएको मात्रै हो है। यहाँ म तिमीहरूलाई डाइरेक्ट अब यो चिजहरू नगरिकन डाइरेक्ट सिकाइदिन्छु। अब धेरै अब सबै थोक चाहियो भने चाहिँ यहाँ छ हैन। जस्ट के चाहिने के नचाहिने भन्नेहरू मात्रै हो। यो पढाइदिए त हुन्छ तर नर्मली यो पढाइँदैन कि मलाई जे चाहिन्छ त्यही मात्रै पढाउँछु है म। ल किनभने यसमा त्यस्तो ल्याङ्ग्वेजहरू केही पनि सोध्दैन है। कसरी आयो भन्ने बुझेन भने म भनिदिइहाल्छु। ल यो चाहिँ पढ्छौँ है हामीले सिधै 6.3.3 हेर। इनिसियल स्लोप, इनिसियल म्याग्निट्युड एन्ड इन्टरसेक्सन विथ लग 10 ओमेगा भन्छ। लग 10 ओमेगा भनेको एक्सिस हो। त्यो आई सेमी लग पेपरमा तिमीले हेऱ्यौ भने एक्स एक्सिस भनेको फ्रिक्वेन्सी मात्रै नभइकन लगार्थमिक स्केल हो कि, लग स्केल हो कि यो एक्स एक्सिस भनेको। लग स्केल भनेको के हो भने लग अफ फ्रिक्वेन्सी भनेर भन्छ है। एक्स एक्सिसमा तिमीले के लिँदो रहेछौ भने फ्रिक्वेन्सी मात्रै नभइकन लग अफ फ्रिक्वेन्सी। त्यही भएर स्केल भनेको लग अफ फ्रिक्वेन्सी लिने बित्तिकै 1 भनेको यहाँ यतिमा हुन्छ हैन, 2 भनेको अलि नजिक हुन्छ हैन, 3 भन्यो भने अझै नजिक, 9 भन्यो भने एकदम नजिक कि यो एउटै उसमा चाहिँ हुँदैन ग्राफ पेपर जस्तो। 1 लाई यति ठुलो स्पेस
अनि 2 बाट 3 मा जाँदा चाहिँ सानो स्पेसहरु यस्तो यस्तो टाइप्सको ग्राफ चाहिँ तिमीले त्यहाँ देखेको थियो होला, त्यस्तो खालको हुन्छ भनेर भनेको छ है। यसको मिनिङ भनेको के हो भने एक्स एक्सिस भनेको लग अफ स्केलमा, लग अफ फ्रिक्वेन्सीमा हुन्छ। लग अफ फ्रिक्वेन्सीमा हुने बित्तिकै 1 बाट 2 सम्मको डिस्टेन्स हैन, 2 बाट 3 को डिस्टेन्स यस्तो हुन्छ नि, यसमा चाहिँ फरक पर्छ भनेर भनेको छ। स्ट्यान्डर्ड चाहिँ हुँदैन, 1 चाहिँ अलि टाढा हैन, अनि 2 अलि नजिक हैन, 3 अब अरु चाहिँ नजिक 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 हुँदै आउने जस्तो यस्तो चाहिँ देखिन्छ, जुन चाहिँ अहिले प्लट गरे भने थाहा भइहाल्छ है। ल इनिशियल स्लोप, इनिशियल म्याग्निट्युड एन्ड इन्टरसेक्सन विथ लग 10 ओमेगा एक्सिस भनेको छ है। लेट अस कन्सिडर, अब यो कन्सिडर गर्ने जीएसएचएस भनेको के बाइ s को पावर n छ अरे। s को पावर n भनेको टाइप अफ सिस्टम। यदि तिम्रो डिनोमिनेटरमा यस टर्म छ भने टाइप 1 सिस्टम भनिन्छ। यदि तिम्रो डिनोमिनेटरमा यस स्क्वायर आयो भने टाइप 2 सिस्टम भनिन्छ। यदि तिम्रो डिनोमिनेटरमा 3 टाइप्स s क्यूब आयो भने टाइप 3 सिस्टम भनिन्छ। यदि तिम्रो सिस्टममा n आयो भने n टाइप सिस्टम भनेर भनिन्छ। यदि तिम्रोमा यसै आएन भने टाइप 0 सिस्टम भनेर भनिन्छ है। यो अब फ्रिक्वेन्सी रेस्पोन्स गर्दा यो कुन टाइपको सिस्टम हो भनेर चाहिँ हामीले चेक गर्न पर्ने हुन्छ। त्यसको लागि चाहिँ यस आयो कि आएन भनेर चाहिँ हामीले हेर्न पर्ने हुन्छ। आयो पनि कतिवटा यस आयो, यस आयो कि s1 आयो कि s स्क्वायर आयो कि s क्यूब आयो कि यसै आएन कि, त्यसरी चाहिँ हेर्न पर्ने हुन्छ भन्ने कुरो यसले भनेको छ है। भनेपछि टाइप अफ सिस्टमको लागि sn भन्ने डिनोमिनेटरमा छ, माथि गेनको लागि चाहिँ के भन्ने कुरो छ है। लेट अस कन्सिडर अ सिस्टम GSHS इज इक्वल टु k बाइ sn भनेको छ। फर युनिटी फिडब्याक सिस्टम HS इज इक्वल टु 1, पुट s इज इक्वल टु j ओमेगा, यसको ठाउँमा j ओमेगा हाल्दियो भने यो आउने भयो। यसको म्याग्निट्युड लियो भने अब j ओमेगाको म्याग्निट्युड के हुन्छ है, j ओमेगाको म्याग्निट्युड भनेको त त्यही नै हुन्छ। अब 5j भनेर कसैले भन्यो भने यसको म्याग्निट्युड भनेको के हो, त्यही 5 त हो नि, त्यही भएर ओमेगा n मात्रै लेखेको छ, j लाई उडाइदिएको छ है। रियल टर्म पनि भएको भए छुट्टै कुरो, अन्डर रुट गरिन्थ्यो। भनेपछि म्याग्निट्युड मात्रै तिमीले लिन्छौ भने k बाइ ओमेगा n को म्याग्निट्युड चाहिँ त्यस्तो देखिन्छ। टेकिङ म्याग्निट्युड गर्दा चाहिँ हामीले 20 लग स्केलमा कि, अब यो भनेको म्याग्निट्युड लिँदा चाहिँ यो म्याग्निट्युड भनेको डेसिबलमा छैन, यो म्याग्निट्युड भनेको त युनिटलेस जस्तो देखिएको छ। हेर त माथि के भनेको कन्स्ट्यान्ट हो, ओमेगा n भनेको चाहिँ यो टाइप्सको छ, हामीले यसलाई डेसिबलमा लानुपर्छ। भनेपछि अब यो गेनलाई हामीले डेसिमलमा लाँदा के गर्दो रहेछौँ भने 20 लग, हामीले 20 लग स्केल चाहिँ युज गर्छौँ हैन। यो 20 लग कताबाट आयो भन्ने कुरो अगाडि यो अहिले मैले स्किप गरेको पार्टहरुमा पनि छ। तिमीले यति बुझ्नु पर्यो कि यसलाई डेसिबलमा लेख्नको लागि चाहिँ हामीले 20 लग भनेर लेख्छौँ भनेर भनेको छ है। द्याट्स वाइ म्याग्निट्युड m भनेको 20 लग gg ओमेगा हुने भयो। 20 लग gg ओमेगा भनेको अब यसकोतिर पनि 20 लग हुने भयो। भनेपछि अब यो त लगको प्रोपर्टीले के भन्छ, माथि डिभाइड बाइ तल छ भने त माइनस गर्न पाइन्छ भन्छ। भनेपछि 20 लग के माइनस 20 लग ओमेगाको पावर n भन्न पाइन्छ। अब ओमेगाको पावर n भनेको फेरि लगमा के हुन्छ, यो 20 n लग ओमेगा भन्न पाइयो, किनभने पावर त अगाडि आउँछ नि त। भनेपछि इनिशियल म्याग्निट्युड अथवा म्याग्निट्युड भनेको के हुँदो रहेछ भने यो क्वेसनको म्याग्निट्युड तिमी डेसिबलमा लेख्छौ भने यसको भ्यालु भनेको 20 लग के माइनस 20 n लग ओमेगा हुँदो रहेछ भनेर भनेको छ। वेयर k इज गेन, n भनेको टाइप अफ सिस्टम एन्ड ओमेगा इज द फ्रिक्वेन्सी भनेर चाहिँ भन्छ है। हामीले कुन स्केलमा फ्रिक्वेन्सीमा चाहिँ ग्राफ बनाइरहेका छौँ भनेर। अब यो इनिशियल म्याग्निट्युड चाहिँ जान्न पर्यो, यो म्याग्निट्युड चाहिँ घोक्नै पर्यो। 20 लग के माइनस 20 n लग ओमेगा भन्ने चाहिँ पानी हुनु पर्यो। यदि तिमीले बोडी प्लट बनाउँछौ भने म्याग्निट्युड भनेको यो मैले बक्समा पनि राखिदिएको छु, 20 लग के माइनस 20 n लग ओमेगा है, बेस 10 त छँदैछ, यो चाहिँ पानी हुनुपर्छ भनेर भनेको छ। र अब यसलाई स्लोपसँग कम्पेयर गर्छौ भने y इक्वल टु mx प्लस c सँग कम्पेयर गर्छौ भने यही माथिको यसलाई के, यसलाई y इक्वल टु mx प्लस c सँग कम्पेयर गर्छौ भने y मा है, y एक्सिसमा के छ म्याग्निट्युड हुने भयो। म्याग्निट्युड भनेको डेसिबलमा लेखिन्छ। x एक्सिस भनेको के हो, x एक्सिस भनेको यो लग ओमेगा हुन्छ भनेर भने हैन। x एक्सिस भनेको लग ओमेगा हुने भयो भनेपछि यसको स्लोप भनेको mx हो नि त, यो माइनस 20, यो माइनस 20 चाहिँ यसको के हुने भयो, स्लोप हुने भयो भनेर भन्छ है। एन्ड द स्लोप अफ द सिस्टम विल बी माइनस 20 n dB पर डिकेड भनेर भन्छ है। यो डिकेड भनेको के हो भन्ने कुरा पनि अहिले हामी ग्राफमा हेरौँला। भनेपछि यो कुरो तिमीहरूले बुझ्नु पर्यो। हेर म्याग्निट्युड भनेको 20 लग के माइनस 20 n लग ओमेगा, अनि स्लोप भनेको माइनस 20 n, 20 को मल्टिपल हुँदै जान्छ भनेर चाहिँ बुझ्नु पर्यो, माइनस 20 n हुन्छ भनेर है। यो इक्वेसनलाई y इक्वल टु mx प्लस c सँग कम्पेयर गर्यो भने यस्तो आउँछ, किनभने y एक्सिसमा म्याग्निट्युड छ डेसिबलमा हैन, x एक्सिसमा लग 10 ओमेगा, यो ग्राफै लग 10 ओमेगाको हो। भनेपछि x को कोएफिसिएन्ट के छ माइनस 20 n छ, भनेपछि x को कोएफिसिएन्ट m छ, भनेपछि m इक्वल टु माइनस 29 हुने भयो भनेर पनि भनेको छ। दिस इज योर स्लोप है। हेर्दै जाऊ। अर्को पनि भनेको छ यहाँ
अब तिम्रो ग्राफले सपोज दिस इज योर म्याग्निच्युड वाइ एक्सिस भनेको म्याग्निच्युड हो, एक्स एक्सिस भनेको लग ओमेगा हो हैन, लग 10 ओमेगा हो। हेर्दै जाऊ यो अब के भने जस्तो लाग्छ होला। ग्राफ गर्दै गएपछि फेरि यो चीजहरु एकदम सिम्पल हुँदै जान्छ। तिम्रो म्याग्निच्युड प्लटले एक्स एक्सिसलाई काट्छ कि काट्दैन। सपोज म्याग्निच्युड प्लट यस्तो आयो अरे, ल मैले बनाएको भन्यो भने यसले लग ओमेगा एक्स एक्सिसमा काट्छ कि काट्दैन भन्दा यो पोइन्टमा काटेको छ भनेर भनेको छ। यदि तिमीले त्यो पोइन्ट कहाँनेर काट्यो भन्ने निकाल्छौ भने त्यो पोइन्टमा त के हुने भयो, म्याग्निच्युड 0 डिबी हुन्छ है। यो पोइन्टमा त म्याग्निच्युड त 0 डिबी हुनेवाला छ यहाँ त ओरिजिनमा त भनिसकेपछि यदि तिमीलाई त्यो कहाँनेर काट्छ एक्स एक्सिसको कतानेर काट्छ भन्ने निकाल्नु पर्ने छ भने म्याग्निच्युड त्यो पोइन्टमा 0 डिबी हुन्छ। अब म्याग्निच्युडको फर्मुला भनेको 20 log k - 20 n log ओमेगा हो, इक्वल टु 0 हुने भयो। त्यसलाई यता गर्दा यस्तो हुने भयो। अब 20 अब काट्टिने हैन, त्यो अब तिमीहरूले भन्छौ दुवैतर्फ लगलाई हटाइदिँदा के भनेको ओमेगा n हुने भयो। के भनेको ओमेगा n भनेपछि कुन फ्रिक्वेन्सीमा काट्छ भन्दा ओमेगाको भ्यालु ओमेगा इक्वल टु k पावर 1/n मा चाहिँ काट्छ। यसको लोकेसन दियो कि कुन पोइन्टमा काट्छ भन्दा फ्रिक्वेन्सी भन्दा यो पोइन्टमा काट्छ भन्ने चाहिँ यो फर्मुलाले दिन्छ भन्छ। ओमेगा इक्वल टु k 1/n, त्यसको पावर भनेको 1/n मा हुन्छ भनेर चाहिँ भनेको छ है। ल यो बक्समा राखेको चीजहरु सम्झियो, अहिले केही सम्झिन पर्दैन। एउटा भनेको 20 log k - 20 n log ओमेगा एउटा, अर्को स्लोप भनेको -20n, अर्को भनेको ओमेगा इक्वल टु k को पावर 1/n भन्ने चाहिँ सम्झियो है। यिनीहरुको मिनिङहरु प्रष्ट बुझ्दै जान्छौं। ल ओके, ल यो केपी केभी के अहिले छोड्देऊ। अब सिधै जनरल कन्स्ट्रक्सन अफ बॉडी प्लट भनेर चाहिँ भन्छौं है। रुल हेर, अब बॉडी प्लट स्टार्ट भयो है, ध्यान दिएर हेर। अब यो इक्जाममा सोध्छ। ल सबभन्दा पहिला बॉडी प्लट कसरी कन्स्ट्रक्ट गर्ने भन्ने कुराहरु चाहिँ जान्नु पर्छ। अब हेर है, त्यहाँ सबभन्दा पहिला ट्रान्सफर फंक्सन चाहिँ यस्तो फर्ममा तिमीलाई क्वेशनमा दिन्छ, फाइन्ड द ट्रान्सफर फंक्सन अथवा फाइन्ड द बॉडी प्लट भनेर। अब यस्तो भयो स्केच द बॉडी प्लट भनेर भन्छ हैन। अफ द सिस्टम ह्याभिङ जीएस इक्वल टु यति भन्छ। तिम्रो सिस्टममा कस्तो क्वेशन दिन्छ भन्दा के 1 + st 1 + stb यस्तो के भनेको। अब तिम्रो क्वेशनमा त यस्तो त के दिन्थ्यो, यो 5 + s यस्तो दिन्छ के k5 उही रुट लोकेसन जस्तो दिन्थ्यो त्यही क्वेशनै दिने त भने k5 + s डिवाइड बाइ अब यस्तै चीजहरु दिन्छ भनेर भनेको छ है। एक्सप्रेस ट्रान्सफर फंक्सन तिम्रो यस्तो ट्रान्सफर फंक्सन दिएछ भने हेर्दै जाऊ है के काम गर्न पर्ने रहेछ। पहिलो फर्म रुल 1 ले के भन्छ भने यस्तो ट्रान्सफर फंक्सनहरु दियो भने पहिलो काम भनेको यहाँ 1 चाहिन्छ मलाई, यो कन्स्ट्यान्ट भनेको 1 चाहिन्छ भनेर भन्छ। मेरो फर्मेट भनेको 1 + st जस्तो देखिनु पर्छ भन्छ के। यही क्वेशनमा तिमीले 5 कमन लिदियो भने 1 + 0.2 s हुन्छ नि त हैन। यही क्वेशनमा तिमीले 5 कमन लिदियो भने त्यस्तो हुन्छ भनिसकेपछि पहिलो काम भनेको 1+ को फर्ममा बनाउने। सुन है, पहिलो काम भनेको तिम्रो क्वेशनलाई दिएकोलाई 1+ को फर्ममा बनाउने। जस्तो हेर न, यतापट्टि राइटतिर हेर्यो भने यो क्वेशनमा हेर के यहाँ पहिले 1 + s को फर्ममा दिएको छ कि 1+ कै फर्ममा दिएको छ। यहाँ क्वेशनलाई राम्रोसँग हेर्यो भने 1 + st कै फर्ममा दिएको छ क्वेशनले भने त्यस्तोलाई त केही प्रब्लम भएन। कहिलेकाहीँ यही चीजलाई घुमाएर 0.1 कमन लिदियो भने त s + 10 हुने हो नि त यो है। यदि यस्तो s + 10 आइदियो भने तिमीले के गर्न पर्यो, 10 लाई कमन लिएर 1 + s/10 भनेको 1 + 0.1 s त हो नि हो, त्यो काम गर्नु पर्यो। 1+ भन्ने चीज देख्न पर्यो है, 1+ भन्ने चीज आउनु पर्यो भनेर भन्छ पहिलो काम। जस्तो सुकै क्वेशन होस्, यही क्वेशनमा लक्कीली 1+ दिएको छ प्रब्लम भएन। अरु आयो भने पहिलो काम भनेको 1 + st को फर्मेटमा जानु पर्छ भन्छ है। यो काम नबिर्सिया। ल यो घोक्नी हैन, यो अब यो सम्झिदै जाने हो। 1+ को काम पहिलो काम भनेको 1+। त्यसो भए सर यस्तो आयो भने के गर्ने भनौला। ल s² + 25s यस्तो नै आउँछ नि त कहिलेकाहीँ हैन, सेकेन्ड डिग्रीमा त 25s + 30 आयो भने के गर्ने भन्दा मैले के भनेको छु, मलाई 1+ चाहिन्छ भनेर भनेको छु भनेपछि मैले के गर्नु पर्यो, 30 कमन लिनु पर्यो। 30 कमन लिदियो भन्दा 1+ आइहाल्यो। 1 + 25 डिवाइड बाइ 30 प्लस s² / 30 अरु जेसुकै आओस् मतलब भएन, मलाई 1+ चाहिँ चाहियो भनेर भनेको छ है। ल यो क्वेशन भनेको त्यही हो, 1+ चाहिँ त्यहाँ चाहिएको छ भनेर भनेको छ। डिनोमिनेटरमा पनि न्युमेरेटरमा पनि 1+ चाहिँ चाहियो भन्छ। त्यसरी 1+ पछि आएकोलाई बल्ल दिस वान इज आवर के कि हैन। अब तिम्रो तल पनि कोएफिसिएन्ट आउँछ, माथि पनि कोएफिसिएन्ट आउँछ, डिवाइड गरेर यताउता गर्छौ र जुन कन्स्ट्यान्ट भ्यालु सबै 1+ st को फर्ममा गइसकेपछि जुन कन्स्ट्यान्ट भ्यालु यहाँ तिम्रो आउँछ दैट इज योर के, दैट इज योर गेन, दैट इज योर म्याग्निट्युड भन्छ। हामीलाई काम लाग्ने के भनेको त्यो हो भनेर भन्छ है। हेर्दै जाऊ। रुल नम्बर 2 बुझेन भने सोध्दा हुन्छ है। रुल नम्बर 2 ले के भन्दो रहेछ भन्दा
पुट यस इक्वल टु जी ओमेगा भन्छ, यसको ठाउँमा जी ओमेगा राखिदियो नि त भन्छ, किनभने हामीले सबै फ्रिक्वेन्सी डोमेनमा काम गरिरहेको छौँ। एन्ड आइडेन्टिफाई कर्नर फ्रिक्वेन्सी भन्छ। कर्नर फ्रिक्वेन्सी भनेको के हो भन्दा, अब म यताको एक्सर्साइजलाई सापट्टि लिएँ होइन। ल यो एक्सर्साइजमा हेऱ्यौँ भने हामीले 1+ST मा लैजा भनेको थियो, यो क्वेसन अल्टिमेटली 1+ST मा गएको छ भन्यो भने अब कर्नर फ्रिक्वेन्सी निकाल भन्छ कि 1+ST मा गएको हो नि त। 1+ST मा गइसकेपछि तिमीले त्यो फिगरमा हेऱ्यौ भने कोफिसिएन्ट भनेको त 0.1 छ नि त, यसको कोफिसिएन्ट भनेको त 0.1 हो नि त, यस भनेको अल्टिमेटली जी ओमेगा हो नि त, टाइम भनेको त 0.1 हो यो केसमा। यता हेऱ्यौ भने टाइमको ठाउँमा 0.001 छ नि त, भनेपछि यो टाइमको फर्ममा कि यसको कोफिसिएन्ट कति, यसको मल्टिपल भनेको टी हो नि त। टी भनेको एउटा केसमा 0.1 छ, अर्को केसमा 0.001 छ, भनेपछि यदि तिमीले फ्रिक्वेन्सी निकाल्यौ भने 1/t गर्नुपर्छ भनेर भन्छ। 1/t 1/0.1 गर्यौ भने 10 रेडियन पर सेकेन्ड इज योर 1 कर्नर फ्रिक्वेन्सी, एन्ड अर्को भनेको 1/0.001 भनेको 1000 रेडियन पर सेकेन्ड भनेको अर्को कर्नर फ्रिक्वेन्सी है। पोलमा पनि त्यसरी नै फ्रिक्वेन्सी निकाल, जेरोजमा पनि त्यसरी नै फ्रिक्वेन्सी निकाल भनेर भन्छ है। यो पनि बुझ्यो होला। के गर्नु पर्यो भने 1+ST को फर्मेटमा लैसकेपछि यो यसको कोफिसिएन्ट जति आउँछ यो त टाइम पिरियड हो नि त, टी हो नि त, फ्रिक्वेन्सी निकाल्दा के गर्नु पर्यो 1/2 गर्नु पर्यो। 1/2 गर्यो भने कर्नर फ्रिक्वेन्सी आउँछ। त्यसो भए कर्नर फ्रिक्वेन्सी भनेको के हो सर भन्छौ तिमीहरूले है। कर्नर फ्रिक्वेन्सी भनेको के हो भन्दा तिम्रो प्लटले स्लोप जहाँ चेन्ज गर्छ त्यसलाई हामीले कर्नर फ्रिक्वेन्सी भन्छौँ है। त्यो अब अहिले ग्राफ हेर्यो भने बुझ्छ अहिले यो सिधै भन्दा कर्नर फ्रिक्वेन्सी के हो, स्लोप चेन्ज भन्ने के हो भन्ने लागिरहेको छ होला। अहिले जस्ट यति मात्रै हेर्दै जाऊ है, मैले भनेको सुन्दै जाऊ। पहिलो काम 1+ST गर्ने, दोस्रो काम भनेको त्यो टाइमबाट फ्रिक्वेन्सी निकाल्ने, त्यो फ्रिक्वेन्सीलाई हामी कर्नर फ्रिक्वेन्सी भन्दो रहेछौँ। कर्नर फ्रिक्वेन्सी भन्ने के हो, त्यो ग्राफमा हेरेपछि जिन्दगी नभएपछि गरेर प्रष्ट हुन्छ भनेपछि ल हेर, पोलतिर भएको पनि फ्रिक्वेन्सी निकाल्छौ, जेरोजतिर भएको पनि फ्रिक्वेन्सी निकाल्छौ है। र फर सेकेन्ड डिग्री भनेको छ, यसको लागि अहिले एकछिन भनिदिउँला है। ल यी मध्ये अब कर्नर फ्रिक्वेन्सी त तिम्रो धेरै आउन सक्छ। लाइक मेरो यही केसमा हेऱ्यौ भने 10 र 1000 आएको थियो भनेपछि सबभन्दा सानो कुन छ, सबभन्दा सानो कुन छ भन्दा तिमीले निकाल्छौ। मेरो केसमा 10 रेडियन पर सेकेन्ड छ भनेपछि अब मैले प्लट ग्राफमा प्लट गर्न पर्यो, ग्राफमा लेख्न पर्यो सेमिलग पेपरमा, भनेपछि कुन फ्रिक्वेन्सीबाट स्टार्ट गर्छु भन्दा मैले 1/10 इन्टु सबभन्दा सानो फ्रिक्वेन्सी। हाम्रो सानो फ्रिक्वेन्सी कति आएको 10, 2 आयो भने 2/10, 5 आयो भने 5/10 भनेर भन्छ। भनेपछि मैले ग्राफमा स्टार्ट गर्ने फ्रिक्वेन्सी ग्राफमा के सुरुमै एक्स एक्सिसमा कति लेख्ने, यो पोइन्टलाई फ्रिक्वेन्सी यहाँ त log 10 ओमेगा हुन्छ भनेपछि कहाँबाट स्टार्ट गर्ने भन्दा यो फ्रिक्वेन्सी के यो पोइन्टमा फ्रिक्वेन्सी कति हुन्छ भन्ने कुरा चाहिँ यसले दिन्छ भन्छ। ग्राफमा बनाउँदा 1/10 इन्टु स्मलेस्ट कर्नर फ्रिक्वेन्सी, सबभन्दा सानो गर भनेर भन्छ है। र यसलाई डिकेड स्केलमा लैजा भन्छ। हाम्रो ग्राफ सेमिलग पेपर भनेको सबै डिकेड स्केलमा हुन्छ है। यो है हामीले सबै यो डिकेड स्केल भनेको हरेक 10 मा बनाइरहेको हुन्छ। अहिले मैले 4वटा साइकल चाहिन्छ भनेर भनेको थिएँ नि, हो त्यो सबै डिकेड स्केलमा लानुपर्छ भनेर भनेको छ है। त्यो भनेको के हो भने ग्राफमै थाहा हुन्छ। ल अब कस्तो भनेको छ भन्दा यसले स्मलेस्ट कर्नर फ्रिक्वेन्सी सपोज 5 आइदियो भने 5/10 हुन्छ। 5/10 भनेको त 0.5 हो। यसलाई स्मलेस्ट डिकेड स्केलमा चाहिँ तिमीले के गर्नुपर्ने हुन्छ, एप्रोक्सिमेट गर्नुपर्ने हुन्छ। भनेपछि 0.5 लाई कि तिमीले 1 मा लानु पर्यो कि 0.1 मा लानु पर्यो भनेको कि है, 10 को पावरमा लानु पर्यो भनेर भन्छ। अब 0.5 लाई तिमीले अब कन्डिसन अनुसार आइदर 0.1 अथवा 1, अब 0.4 आयो भने त सिधै 0.1 भयो हैन। 1.9 भन्यो भने 1.9 त नहोला है। 1.9 भन्यो भने कता लाने भन्ने कुरो अब तिमीले त्यो थाहा पाउनु पर्ने हुन्छ कि अब यो सबै 1 को पावरमा जानु पर्यो, 10 को पावरमा जानु पर्यो। 10 को पावर भनेको 0.1 हो, 10 को पावर -1 भनेको 10 हुनु पर्यो कि 1 हुनु पर्यो भनौँ न, कि 0.1 1 10 100 1000 यसरी जानु पर्यो कि, अथवा 0.01 अथवा 0.0001। अब 5 आयो भने के गर्ने, 5 आयो भने कि तिमी 1 मा जाऊ कि 10 मा जाऊ, इट्स अप टु यु। यो बिचकोलाई चाहिँ केही भन्ने कुरो हुँदैन, तर अगाडि गएको चाहिँ राम्रो क्लियर राम्रो इमेज आउँछ भनेर भन्छ है। सिस्टम स्टेबिलिटी हेर्न सजिलो हुन्छ भनेर भन्छ। भनेपछि अगाडि नै कि सानो फ्रिक्वेन्सीबाट स्टार्ट गर्ने भनेर भन्छ। अब 7 आयो भने 1 मा जाऊ। अब यस्तो त आउँदैन, 10 ले डिभाइड गरेपछि आउने भनेको त 0.7 हो। 0.7 भनिदियो भने के हुन्छ भने 0.7 भनेको कोसँग नजिक पर्यो 1 सँग, 0.3 भन्यो भने कोसँग नजिक पर्यो 0.1 सँग। एप्रोक्सिमेट गर भनेर भन्छ है, 10 को उसमा लैजाऊ भनेर भन्छ। हेर है, काम केही गरे छैन। पहिलो काम भनेको 1+ST को टर्ममा लाने, सेकेन्डमा कर्नर फ्रिक्वेन्सी निकाल्ने, कर्नर फ्रिक्वेन्सी मध्ये सबसे सानो कुन छ त्यसलाई चिन्ने, त्यसलाई डिभाइड बाइ 10 गर्ने। अब ट्याक्क आयो भने ठिकै छ, आएन भने त्यसलाई एप्रोक्सिमेट गर्ने। अब 0.1 0.01 यस्तो आइदियो भने ठिक छ। अब 0.3 आयो भने 0.1 मा लाने,
1.7 आयो भने त्यसलाई आइदर 1 अथवा 10 भनेको नजिक हुन्छ 1 छ 1 मा लाने भनेर चाहिँ भन्छ। भनेपछि यसरी चाहिँ तिमीले के गर्नु पर्यो नियरेस्ट डिकेड स्केलमा चाहिँ त्यसलाई हामीले के गर्छौ चेन्ज गर्छौ एप्रोक्सिमेट गर्छौ एन्ड दिस विल बी आवर स्टार्टिङ फ्रिक्वेन्सी ओमेगा भन्छ। र ग्राफमा स्टार्ट गर्दा तिमीले एक्स एक्सिसमा बनाउँदा त्यो फ्रिक्वेन्सीबाट स्केलिङ गर्छौ भनेर चाहिँ भन्छ है। स्टार्टिङ फ्रिक्वेन्सी ग्राफमा यो ओरिजिनमा 0 लेख्न पाउँदैनौ कि यो लग ओमेगा हो, हामीले यहाँ 0.1 लेख्न पर्यो कि यसलाई एप्रोक्सिमेट गरेपछि यो 0.1 हुन्छ, अर्को यताको डिकेड स्केल 1 हुन्छ, यताको 10 हुन्छ, अर्को 100 हुन्छ भनेर चाहिँ भनेको छ है। ल रुल नम्बर 3 अर्को रुलले के भन्छ भने स्टार्टिङ म्याग्निट्युड निकाल भन्छ। तिम्रो प्लट कहाँबाट स्टार्ट गर्ने, अब प्लटमा एक्स एक्सिस वाइ एक्सिस कहाँबाट स्टार्ट गर्ने भन्दा मैले अहिले फर्मुला भने 20 log k - 20 n log ओमेगा यो फर्मुलाबाट हामीले स्टार्ट गर्छौं भन्छ। यो त हामीले निकालिसक्यौं। वेयर ओमेगा भनेको अहिले हामीले एप्रोक्सिमेट गरेर आएको फ्रिक्वेन्सी, n भनेको टाइप अफ सिस्टम, तलपट्टि यस छ कि छैन, यस छ भने टाइप 1, यसै छैन भने टाइप 0 भन्छ। ल भनेपछि कुनको लागि स्लोप कति हुन्छ भनेर, ल स्लोप भनेको त -20 n हो, यसै छैन भने स्लोप 0 किनभने n को भ्यालु 0 छ है। टाइप 0 को लागि स्लोप 0, स्लोप हुँदो रहेछ, स्लोप हुँदैन भनेको कन्स्ट्यान्ट लाइन हुन्छ भनेर बुझ्न पर्यो है। अर्को हेर टाइप 1 को लागि, अब टाइप 1 को लागि हेर्छौ भने तिम्रो टाइप 1 भने त n = 1 भयो भने तिम्रो स्लोप भनेको -20 हुने भयो। टाइप 2 छ भने n = 2 भनेको -40 हुनु पर्यो भनेर पनि भनेको छ। दिस इज अल अबाउट स्लोप। रुल नम्बर 4 ले के भन्छ भने अब बडी प्लट बनाउँदा चाहिँ कर्नर फ्रिक्वेन्सीहरुलाई चाहिँ हेर्दै जाऊ भनेर भन्छ। रुल नम्बर 5 ले पनि त्यही अनुसार चाहिँ एंगल निकाल्दै जाऊ भन्छ, जुन चाहिँ हामीले यो क्वेशनमा चाहिँ अब प्रष्ट तरिकाले हेर्छौं र इक्जाम पोइन्ट अफ भ्यूबाट भन्दा पनि यो क्वेशन चाहिँ धेरै चोटी आको छ। टाइम कति भयो है, भ्याइन्छ कि भ्याइदैन? कति बजेसम्म हाम्रो क्लास सुनिल? क्लास चाहिँ 4-5 सम्म होला। ल त्यसो भए भ्याइदैन, तर म सरसर्ती त्यो प्लटलाई चाहिँ म सिकाइदिन्छु। अहिले भनेको जति काम प्लटलाई देखाइदिन्छु है। ल हेर है त, ल यो जति अहिले कम्प्लेक्स तरिकाले हेरेर सुनेको छौ नि त्यो भन्दा इजी छ है। काम कसरी गर्ने भने दिस इज योर बोडी प्लट है। अब मैले बोडी प्लटै त देखाउन सक्दिन, नभए भोलि फोटो खिचेर एउटा देखाइदिउँला हैन। ल हेर बोडी प्लट भनेको यो हो कि मैले के भन्न खोजिरहेको थिएँ भने अहिलेको स्पेस हेर न, 1 बाट 5 सम्म यो स्पेस यति ठुलो छ हैन, ग्राफको एक्स एक्सिस चाहिँ हेरौ। 5 बाट 10 मा चाहिँ यति थोरै छ कि, किनभने यो हामीले नर्मली फ्रिक्वेन्सी लिएको हैन कि लग अफ फ्रिक्वेन्सी लिएको है। त्यो भएको कारणले यस्तो हुन्छ, लग लिदिने बित्तिकै 1 देखि 5 सम्म यस्तो छ, 5 देखि 10 सम्म चाहिँ थोरै छ है। त्यो इफेक्ट हामीले यो फ्रिक्वेन्सी रेस्पोन्स किन गर्न लाग्यो भने सानो चेन्ज भयो भने के हुन्छ भनेर हेर्न लागेको हो कि। त्यही भएर 1 देखि 5 सम्मको हेर त एकदम ठुलो देखाइदिएको छ यसको, किनभने चेन्ज हामीले हेर्न खोज्दै छौं। 5 देखि 10 भनेको चाहिँ एकदम थोरै दिएको छौं, किनभने त्यो चेन्ज सानो चेन्जले हामीलाई खासै असर गर्दैन। ठुलोमा सानो चेन्ज भएर हामीलाई केही असर गर्दैन कि, सानोमा ठुलो चेन्ज गर्दियो भने असर हुन्छ हैन। ठुलो चीजमा भयो भनेर केही फरक पर्दैन कि। तिमीसँग 1 करोड रुपैयाँ छ, 1 करोडमा 1 रुपैयाँ घट्यो भने तिमीलाई केही असर गर्दैन, तर तिमीसँग 100 रुपैयाँ छ, तिमीसँग 10 रुपैयाँ हरायो भने चाहिँ तिमीलाई असर गर्छ कि है। लग भनेको त्यही नै हो, त्यसरी चाहिँ हामीले रेस्पोन्स हेरेका हौं कि। त्यही भएर यो ठुलोको लागि हामीले स्पेस चाहिँ एकदम सानो दिएका छौं, सानोको लागि स्पेस चाहिँ के छ ठुलो छ। 1 देखि 5 सम्म जाने स्पेस भनेको हेर त 5 देखि 10 सम्मको लागि चाहिँ कम छ भनेर चाहिँ भन्छ है। लग भनेको वास्तवमा त्यही नै हो, सानो चीजलाई सानै चीजले कति प्रभाव पार्छ, ठुलो चीजलाई सानो चीजले कति प्रभाव पार्छ हामीलाई मतलब छैन भनेर चाहिँ भन्छ है। दिस इज अल अबाउट एक्स एक्सिस। एक्स एक्सिस भनेको यो हो, वाइ एक्सिस भनेको म्याग्निट्युड। म्याग्निट्युड हेर त यहाँ हेर्यो भने यो डेसिबल, अहिले मैले फर्मुला भनेको थिएँ नि त्यो डेसिबल चाहिँ यसरी प्लट गर्छौं र एउटै प्लटमा दुईटा काम हुन्छ। यो माथि हेर्छौ भने म्याग्निट्युड प्लट हो, तल्लो हेर्छौ भने फेज प्लट हो। वाइ एक्सिसमा हेर्यो भने यहाँ डिग्री छ हेर त, -80 100 120 यिनीहरू डिग्री छ, यो फेजको लागि चाहियो, फेज डिग्रीमा हुन्छ भने। अलि माथि हेर्यो भने 0 20 40 60 यस्तो यस्तो देखाएको छ, त्यो भनेको म्याग्निट्युड हो, डेसिबलमा हामीले लेख्न पर्छ। र कर्नर फ्रिक्वेन्सी भनेको के हो भनेर अहिले मैले भनेको थिएँ। ल यो तिमीले यसरी हेर्यौ भने यो लाइन त स्ट्रेट लाइन छ, यहाँ आएर स्लोप चेन्ज भएको छ, अनि फेरि यो -40 मा झरेको छ, यो पोइन्टमा आएर स्लोप चेन्ज भएको छ भनेपछि जता स्लोप चेन्ज हुन्छ त्यसलाई हामीले कर्नर फ्रिक्वेन्सी भन्छौं। र एउटा भनेको 1000 मा चेन्ज भएको रहेछ, अर्को भनेको 10 मा, भनेपछि अहिलेको केसमा 10 and 1000 इज आवर कर्नर फ्रिक्वेन्सी। जता स्लोप हुन्छ त्यसलाई हामीले के भन्छौं कर्नर फ्रिक्वेन्सी भन्छौं। किन स्लोप चेन्ज भयो हैन, पहिला -20 थियो अनि -40 छ अनि -60 छ भनेपछि यो पोइन्टमा आएर चाहिँ के भएको छ स्लोप चेन्ज भएको छ भने तिनीलाई हामीले कर्नर फ्रिक्वेन्सी भनेर भन्छौं। र हेर त यो बोडी प्लटको म्याग्निट्युड र फेज हेर्ने बित्तिकै यो सिस्टम स्टेबल छ कि छैन भनेर मेरो आँखाले थाहा पाइसक्यो कि।
अब मैले तिमीहरूले सिकाएको त छैन, तर यो दुईटा एकै ठाउँमा हालेर हेरिदिने बित्तिकै सिस्टम स्टेबल छ कि अनस्टेबल छ भनेर ट्याक्कै थाहा हुन्छ भनेर चाहिँ भनेको छ है। त्यो वचन हामीलाई अब भोलि इन्डस्ट्रीमा गएर डिस्प्ले, तिम्रो डिस्प्लेमा हुने यिनै प्लटहरू हुन्, यिनै पोलर प्लट हुन्, यिनै म्याग्निच्युड प्लट, यही बोर्डे प्लटहरू हो, तिमी इन्डस्ट्रीमा छिर्ने बित्तिकै भनेपछि त्यो सिस्टम स्टेबल भयो कि अनस्टेबल भयो भनेर तिमीले यो दुईटा ग्राफ हेरिदिने बित्तिकै सिधै भनिदिन सक्छौ है। यो ग्राफमा थोरै चेन्ज हुँदा अनस्टेबल हुन्छ कि स्टेबल हुन्छ के हुन्छ भनेर चेक गर्न मजाले सक्छौ भनिसकेपछि यो रियल लाइफमा पनि एकदमै इम्पोर्टेन्ट छ भनेर भनेको छ। ल ठिक छ, आजलाई हामी यति नै गर्छौँ है। र बोर्डे प्लटको अब यो भित्रको इन्टरनल यो भनौँ न यो सानो बक्स त यहाँ देखाएको छैन, त्यो देखाउन बुकमा साध्य पनि लाग्दैन। तिमीहरूसँग शहीद हसनको बुक छ भने शहीद हसनको बुकमा हेर, त्यसले भित्रको सानो बक्स पनि देखाइदिएको छ। अब बुकै छैन भने सेमिलग पेपर कस्तो हुन्छ भनेर मैले देखाइदिइसकेको छु। यदि त्यो पनि यताउता भएन भने मैले यही क्वेसन गर्दा प्लटमा कसरी गरेको थिएँ भनेर त्यो एउटा मसँग छ क्या हो, त्यो चाहिँ म तिमीहरूलाई फोटो खिचेर देखाइदिन्छु, अनि त्योबाट नै धेरै आइडिया आउँछ भनेर पनि भन्न चाहन्छु है। भनिसकेपछि नेक्स्ट क्लासमा चाहिँ हामी बोर्डे प्लट गर्छौँ कम्प्लिटली। बोर्डे प्लटको 2-3टा क्वेसन गरिसकेपछि त्यसमा पनि तिमीहरू पानी भइहाल्छ अनि सजिलो भइहाल्छ, अनि हामी पोलर प्लट र निकोस प्लट हेर्छौँ भनेर तिमीहरूलाई भन्न चाहन्छु है। र कोर्स भनेको अब हाम्रो अलि फास्ट दौडिन्छ, किनभने तिमीहरूको इक्जाम आउन लाग्यो, मेरो पनि इक्जाम आउन लाग्यो है। त्यो भएको कारणले र ल्याब भनेको त फिजिकल्ली नै हो, हाम्रो उसमा सम्भव छैन, अनलाइनमा सम्भव छैन। गरे त म्याटल्याबमा देखाए त हुने हो, तर हामीसँग पिएलसी डिभाइसै छ इन्डस्ट्रीमा युज हुने, त्यो भइसकेपछि पिएलसी डिभाइस कलेजमै भएको कारणले र कलेजमा ल्याब गर्न अब खोलि नै हाल्छ। त्यो भइसकेपछि पहिलाको सेमेस्टर जस्तै ल्याब हामी कलेजमै गर्छौँ, 2-4वटा ल्याब कलेजमा गरिदिने बित्तिकै तिमीहरूको कोर्स पनि सकिन्छ भनेर चाहिँ मैले भन्न चाहेँ। ल केही छ भने भन, होइन भने आजलाई हामी यति गर्छौँ। त्यो अल्गोरिदमहरू एकचोटि हेरिदेऊ है, घरमा बसेर बेला फुर्सदमा एकचोटि यो अल्गोरिदम हेरिदियो भने मलाई नेक्स्ट क्लासमा बोर्डे प्लट पढाउन चाहिँ सजिलो हुन्छ। केही प्रब्लम छ सुनिल अथवा कोही? सर यो लास्टतिर रुल नम्बर 3 र रुल नम्बर 4 चाहिँ के भन्नुभएको छ? रुल नम्बर 3 र 4 पखाए कता गए यिनीहरू है। रुल नम्बर 3 मा डिटरमाइन कर्नर फ्रिक्वेन्सी कुन हो, त्यही त हो नि होइन। ल अहिले यो रुललाई त्यति ध्यान नदेऊ न, यो रुलहरू भनेको हामीले क्वेसन गर्दै नै आउँछन्। अहिले त तिमीहरू यो भनेको के हो भनेर देखेकै छैन, बुझेकै छैन होइन। टाइप 1 को लागि स्लोप भनेको -20, टाइप 2 को लागि -40, 20 को मल्टिपल हुँदै जान्छ कि, 3 को लागि -60 यस्तो हुँदै जान्छ। त्यही भनेको छ रुल नम्बर 3 ले भने। 4 र 5 मा चाहिँ यो ग्राफको बारेमा भनेको छ, ग्राफको बारेमा ग्राफ बनाउने बेला नै भनौँला कि यो कसरी गर्ने भनेको छ कि। रुल नम्बर 4 को कुरा गर्छौ भने अहिले मैले भने नि स्लोप भनेको यो पोइन्टबाट यो पोइन्टमा जाँदा -20 छ, कर्नर फ्रिक्वेन्सी आसिन चेन्ज हुन्छ भन्छ कि है। कर्नर फ्रिक्वेन्सी आसिन -40 भयो, अर्को कर्नर फ्रिक्वेन्सी आसिन -60 भयो भनेर भन्छ। एउटा रुलले त्यो भनेको छ भने अर्को चाहिँ एङ्गलहरूको बारेमा भनेको छ, एङ्गलहरू चाहिँ बनाउँदै जाने भनेर भनेको छ। र यो कहाँबाट स्टार्ट गर्ने, मैले 60 बाट स्टार्ट गरेको छु नि त, यो भनेको स्टार्टिङ म्याग्निच्युड हो। यो फ्रिक्वेन्सी भनेको 1 भनेर यहाँ लेखेको छु, 1 भनेको स्टार्टिङ फ्रिक्वेन्सी 1 हो, यो 60 भनेको स्टार्टिङ म्याग्निच्युड यम हो। यो 60 भनेको 20 log k - 20 n log ओमेगा गरेर 60 आएको हो। यो 1 भनेको अहिले हामीले कर्नर फ्रिक्वेन्सीलाई डिभाइड बाई 10 गरेर एप्रोक्सिमेट गरेर 1 आएको भनेपछि हरेक चिज दिस वान इज योर ओमेगा, दिस वान इज योर स्टार्टिङ म्याग्निच्युड यम कि कताबाट स्टार्ट गर्ने भन्ने कुरा पनि त हुन्छ नि। यी 60 यो 60 त्यतिकै स्टार्ट गरेर आएको छैन मैले, यो भनेको फर्मुला 20 log k - 20 n log ओमेगाबाट यहाँ आयो, ओमेगा पनि त्यतिकै आएको छैन। यो 1 को ठाउँ 0.1 हुन पनि सक्छ के कहिले काहीँ, त्यो भन्न खोजेको। ओरिजिन हुँदैमा 0 हुन्छ भन्नु चाहिँ छैन भनेर भनेको, किनभने त्यो अगाडिको पार्टलाई हामीले कन्सिडर गरेका छैनौँ भनेर पनि भन्छ कि। ल म तिमीहरूलाई त्यस्तो पनि देखाइदिन्छु, हेर्दै जाउँ। सपोज हेर न, यो केसमा 0.3 आयो कि, 0.3 लाई हामीले एप्रोक्सिमेट गरौँ 0.1 मा लयौँ भनेर, दिस इज योर ओमेगा। अब यो स्टार्टिङ म्याग्निच्युडको फर्मुला भनेको यसले दिन्छ, यसले दियो भने 20 log k - 20 n log ओमेगा गर्यो भने स्टार्टिङ म्याग्निच्युड आउँछ भनेर भनेको छ हैन। ल अब यहाँ ग्राफमा मैले देखाउन खोजेको खास तिमीहरूलाई सधैँ त्यो हुन्छ भनेर पनि भन्नु छैन। ल हेर यो केसमा 0.1 बाट स्टार्ट भएको छ कि, यो भनेको स्टार्टिङ फ्रिक्वेन्सी ओमेगा भनेको 0.1 बाट स्टार्ट भएको छ है। कि यसको मिनिङ के हो भने 0.1 भन्दा बट्टी उतापट्टि 0, खास यता पनि फिगर बन्नेवाला छ, त्यो हामीलाई नचाहिने भनेर भन्न खोजेको हो कि। आधा मात्रै हामीले हेरेको, 0.1 देखि चाहिँ हेरेको। यदि त्यसको 0 को कुरा गर्छौँ भने यता छ, त्यसले चाहिँ स्टेबिलिटीमा कुनै पनि रोल खेल्दैन भनेर चाहिँ त्यसलाई हामीले हटाइदिएको हो कि, छनलाई छ है। अनि यो 35.5 छ, त्यतिकै आएको छैन स्टार्टिङ म्याग्निच्युड, यो पनि फर्मुलाबाट आएको
है 35.5 छ भनेको 20 log k - 20n log ओमेगाबाट आएको हो भनेर भन्छ है। त्यही हो त्यो फर्मुलाको बारेमा अहिलेको कुरो है, कसले सोध्दै थियो यिनै हुन्। त्यो अहिले हेर्दै गएपछि 2-4 वटा एक्सरसाइज गरेपछि नि आफै प्रष्ट हुन्छ। अरु ल अरु केही छैन भने म तिमीहरूको एकचोटि हाँसेर लिन्छु हैन। अब बिस्तारै बिस्तारै तिमीहरूलाई एसेसमेन्टको पनि अब आउँछ होला, नोटिसहरू आउँछ होला हैन। अब एसेसमेन्ट पनि अब लिन त परिगयो। हुन त तिमीहरूको होमवर्कबाट यताउताबाट इभ्यालुएसन त भइरहेको छ, तर इक्जाम इज इक्जाम इभ्यालुएसन हैन। अनलाइनै लिने हो, फेरि त भएको उपाय पनि छैन भनेपछि अरू रुट लोकसलाई त प्रब्लम हुँदैन, यसलाई चाहिँ प्रब्लम हुनसक्छ किनभने यो पेपरमै चाहिन्छ। यसलाई म त्यही अनुसारले क्वेसन सेट गरौँला है, कसरी हुन्छ ल त्यसको बारेमा चिन्ता नगर्नु ल। ओके, दिस मच फर टुडे। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू अल। सी यू अन नेक्स्ट कुन बारमा हो हाम्रो क्लास? मन्डे है। ल आजलाई यति, थ्याङ्क यू सर। थ्याङ्क यू।